परशुराम जी नमस्कार र स्वागत छ हाम्रो आजको वर्कसपमा। परशुराम जी नमस्कार र स्वागत छ आज हाम्रो वर्कसपमा। हेलो परशुराम जी। नमस्कार सर, नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै सर, अहिले सब चाहिँ। अनि त्यो डिटेलहरु सबै पाउनु भयो? मैले अरु मान्छेलाई पठाइदिएछु, हेर्नुस् न तपाईलाई भनेर। ए हजुर हजुर, पाएँ सर मैले। अनि के रे तपाईको चाहिँ केही क्वेशन छ त्यसमा? त्यो सम्बन्धी त्यस्तो केही क्वेसन छैन सर। आजको यसो क्लास चाहिँ हेरौँ हैन। हजुर। हाम्रो आज आईटी सर पनि आउँछु भन्नु भएको थियो, आज आईटी सर चाहिँ एटेन्ड हुन सक्नु भएन। ए आज आउनु नेट कनेक्सन अलिकति प्रब्लम छ कि। ए राइट। अनि के छ सर, आज कति छन् त पार्टिसिपेसन त आउनु पर्ने धेरै। अब हेरौँ, अब अलि ढिलो आउँछन् अब हैन, मान्छेहरू छिटो आउँदैनन् हैन। मैले फेरि आज 20-25 जना हुनु पर्ने हो खास गरी। ए हजुर हजुर। अनि यो चाहिँ अब इभिनिङको चाहिँ पहिलोचोटि गरेको, आजदेखि स्टार्ट गरेको मैले। ए हजुर हजुर। अनि त्यो भएको हुनाले अब इभिनिङको चाहिँ कस्तो रिएक्सन आउँछ। दिउँसो त धेरै पार्टिसिपेन्ट आउँथे हैन, अस्ति फेरि अहिले लकडाउन पनि खुल्यो, हल्का भएछ। अनि त्यो भएको हुनाले चाहिँ अब हेरौँ यहाँलाई चाहिँ यहाँ के रे कतिजना आउनुहुन्छ। जतिजना भयो भने हामीले कमिटमेन्ट गरेको छौँ, हामी स्टार्ट गरिहाल्छौँ हैन। एकैछिनमा अलि वेट गरौँ 5-10 मिनट हैन। अनि आज चाहिँ यहाँहरुको मतलब यो डिजिटल मार्केटिङ, अब आजको सन्दर्भमा कुरा गर्दाखेरि के पाउनुहुन्छ भनेपछि अनलाइन कसरी पैसा कमाउने त्यो पनि प्लेटफर्ममा देखाउँछ तपाईलाई। हजुर सर। एउटा इम्पोर्टेन्ट कुरा त्यो भयो। दोस्रो चाहिँ के वेजहरु छ अनलाइनबाट पैसा कमाउने त्यो पनि म देखाउँछु। र अब हाम्रो कोर्स कसरी नेपालको कन्टेक्स्टमा फिट हुन्छ ती सबै कुराहरु चाहिँ आज चाहिँ तपाईको म देखाउँछु। हजुर। एउटा चाहिँ टुल्सहरु, यहाँले जीटी मैट्रिक्स सुन्नु भएछ कि भएन? हजुर सर। जीटी मैट्रिक्स भन्नुभयो? जीटी मैट्रिक्स भन्ने एउटा चाहिँ अनलाइन टुल हुन्छ डिजिटल मार्केटिङको। हजुर। त्यो टुलबाट हामीले चाहिँ धेरै कुराहरु गर्न मिल्छ हैन। एसईओ सम्बन्धी तपाईलाई एसईओ इन्ट्रेस्ट छ, तपाईको इन्ट्रेस्टिङ हुन्छ। त्यो पनि दिन्छु। अरु मेरो एकजना डिजिटल मार्केटर पनि हुनुहुन्छ एक्सपर्ट। टाइमको प्रब्लम भइरहेछ, टाइम यदि मिल्यो भने उहाँ पनि जोइन गर्नुहुन्छ, उहाँले पनि के इन्साइट्सहरु दिनुहुन्छ। भनेपछि तपाईले के सिकेर जानुहुन्छ? हाम्रो प्रोडक्टको बारेमा त सुन्नु त परिहाल्यो, सुन्नुहुन्छ तर साथमा के पाएर पनि अरु जस्तो वर्कसप हैन हामीले, त्यही भएर अलिकति डिफरेन्ट राखेको छ मतलब हैन। अनि के डिफरेन्ट हजुर मोबाइलबाट हैन। ए मैले तपाईको आवाज अलि कट भएको थियो। मैले मोबाइलबाट कनेक्ट गरेको छु जुम मिटिङ यो। हजुर हजुर हजुर। यो पीसी ले कनेक्ट गर्नुपर्छ कि यस्तै ठीक छ भन्न खोजेको। ए हुन्छ नि, ठिकै छ, प्रब्लम छैन। तपाईले देखिराख्नु भएको छ किन प्रेजेन्टेसनहरु हुन्छ? प्रेजेन्टेसन तपाईको पीसी मा हुँदा मोर बेटर होला कि? त्यही त सर, म पीसी कनेक्ट गर्नु पर्ला एकछिन सर। हटस्पट दिनु पर्ने हुन्छ कि यहाँ नेट कनेक्सन छैन। ए महँगो पर्छ कि तपाईलाई फेरि? त्यस्तै छ सर। के गर्ने ह? एनसेल को डाटा लिएर हो सर। एनसेल को हो? हजुर हजुर। कति महँगो पर्छ? यो डाटा कति लिने त्यही अनुसार हुने भयो सर त्यसमा त। ए डाटा कतिको लिनुहुन्छ? हजुर। अब अलिकति बाहिर चाहिँ प्रब्लमै छ हैन अलिकति। त्यही त सर, यो अब क्लास पनि रेगुलर एटेन्ड गर्न पनि अलि गाह्रो हुने हो कि जस्तो पनि छ नेटकै कारणले गर्दाखेरि। त्यही नै एडजस्ट गरौँ जस्तो तसो भने हो।
हैन तपाईको हामी भिडियो रेकर्डिङहरु पनि राख्छौं क्लास मिस ए हजुर हेर्न मिल्यो हैन हजुर यदि तपाईले लिने विचार गर्नु भएछ भने यतिखेर नै राइट चान्स हो किनभने अफर पनि छ फेरि नेक्स्ट उसमा गएपछि यहाँ धेरै इन्क्वायरिजहरु आइरहेछ कलेजहरुदेखि पनि हजुर अब ठ्याक्क सन्डे चाहिँ 40 जनाको ग्रुपलाई प्रेजेन्टेसन दिइरहेछ अब त्यहाँदेखि अलिअलि आयो भने त फेरि तपाईको अफर जाला हैन हैन हजुर र अर्को कुरा अहिले नै अगाडि बढ्ने हो नि पछि यदि गर्ने हो भने अहिले नै बढ्न पर्यो भने पछि तपाई जति ढिलो हुँदै जानुहुन्छ मान्छेले कुरा बुझ्दैन अहिले फस्टाउँदै गइरहेछ नि स्टार्टअप छ सिक्न सक्दाखेरि र नेट कनेक्सनले साथ दिएसम्म त म जहाँसम्म अहिले सिक्ने हो त नेटको एनसेलको कुन 3G हो कि 4G हो 3G पनि कति बेला अवसर गर्दा 2G मा पुगिरहेको हुन्छ मान्छे 5G मा पुगिसक्यो अनि अरु एनसीहरुको छैन सर एनटीसी को पनि एनटीसी को त झन् 2G मात्र छ त्यो एनसेल को चाहिँ कति बेला चाहिँ भयो त्यति बेला पकड्छ अहिले 3G नै आइरहेको छ ओके नत्र भने 2G मा पुग्दैछ कतै समस्या छ ठिकै छ यसो गरौँ अब हाम्रो टाइम पनि भइसक्यो हाम्रो पाकुस पालुङजी पनि हुनुहुन्छ हैन पालुङदेखि एकजना हुनुहुन्छ हामी स्टार्ट गरौँ हैन ठीक छ ए हजुर हजुर आउँछ अब तपाई त्यो हिसाबमा उहाँहरुले जोइन गर्दै जानुहुन्छ हैन ए सर नमस्कार है म प्रकाश पौडेल है सर प्रकाश जी नमस्कार म नमस्ते नमस्ते मेरो त्यो यही नाममा सेभ थियो अगाडि देखि हजुर भएर आएको के सर ए हुन्छ प्रकाश जी यहाँले अलिकति यसो गरौँ न अब प्रकाश जी देखि सुरु गरौँ प्रकाश जी अलिकति चाहिँ आफ्नो इन्ट्रोडक्सन दिउँ न म प्रकाश पौडेल म घर रत्ननगर 10 चितवन हजुर अहिले कामको सिलसिलामा म पालुङ मकवानपुरमा छु म कलेज पनि पढाउँछु अनि एउटा सहकारीको म प्रबन्धक हौ सहकारीको प्रबन्धक हजुर सर हजुर अनि परशुराम जी यहाँले अलिकति इन्ट्रोडक्सन दिउँ न परशुराम जी हेलो परशुराम जी तपाईको भोइस आइरहेको छैन हजुर सर मेरो नाम चाहिँ परशुराम रिजाल हो सर एकैछिन है सर हेलो हेलो आवाज सुनिरहेको छैन सर आइरहेछ ए हजुर सर मेरो नाम चाहिँ परशुराम रिजाल सर हाल म डोटीको पूर्वी चौकी गाउँपालिकामा कम्प्युटर अपरेटरको रूपमा कार्यरत छु सर मेरो स्थायी ठेगाना चाहिँ घोडागोडी नगरपालिका 10 कैलाली हो हजुर पढाइको कुरा गर्दाखेरि चाहिँ अब मेरो जो अब बीसीए गरिरहेको थिएँ त्यसमा पनि अब कम्प्लिट हुन पाएको छैन सर प्रोसेसमै छ प्रोसेसमै छ भनौँ ल ठीक छ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भेरी रेलेभेन्ट चाहिँ तपाईको उ भयो के अरे सो वी विल स्टार्ट अप अब साथीहरु जोइन गर्दै जानुहुन्छ हामी चाहिँ के अरे हामी स्टार्टअप चाहिँ गरौँ हैन ठीक छ हुन्छ सर अब सर्वप्रथम त म यहाँहरुलाई मेरो परिचयदेखि नै स्टार्ट गर्छु हैन हजुर सर मेरो नाम नारायण प्रधान मेरो घर चाहिँ ओरिजिनल पर्वत जिल्ला हजुर कलेवासदेखि छु म अनि अहिले चाहिँ म काठमाडौँ बसेको अराउन्ड 25 इयर्स जति भइसक्यो काठमाडौँमा मेरो आफ्नै घर छ सीता रामकोटमा र चाहिँ विदेशमा नेपालमा धेरै ठाउँमा काम गरेँ र काम गरिसकेपछि म विदेशमा गएपछि मलाई यो ट्रेनिङ सेन्टर खोल्न पर्ने आइडिया आयो आजदेखि अराउन्ड 16 इयर्स अगाडि 16 वर्ष अगाडि अनि मैले चाहिँ त्यही सन्दर्भमा चाहिँ एनएमएस फिल्ड भनेर चाहिँ निखिल मल्टी सर्भिस प्राइभेट लिमिटेड भनेर संस्था चाहिँ मैले खोलेँ ट्रेनिङको जसले चाहिँ भोकेसनल ट्रेनिङहरु स्किल ट्रेनिङहरु चाहिँ गाउँका मान्छेहरु नपढेका कम पढेका र इन्जिनियर्सहरुलाई पनि सिभिल इन्जिनियर्स इलेक्ट्रिकल इन्जिनियर्स मेकानिकल इन्जिनियर्सहरुलाई पनि हामीले ट्रेनिङहरु दिएको छौं हामीले चाहिँ लास्ट 14 इयर्स देखि काम गरिरहेका छौं हामी काठमाडौँमा चाहिँ लिडिङ नै छौं हैन र लास्ट यो ट्रेनिङ गर्दै जाँदाखेरि के एउटा देखियो भनेपछि जब प्लेसमेन्ट पनि चाहिने मान्छेलाई अनि जब प्लेसमेन्ट चाहिने हुनाले मैले nikhil jobs.com चाहिँ अराउन्ड तपाईको
जसलाई चाहिँ निखिल जब प्राइभेट लिमिटेड भनेर कम्पनी रेजिस्टर्ड छ, त्यो चाहिँ अराउन्ड 8 इयर्स अगाडिदेखि चाहिँ मैले सुरु गरेँ। यो कुरा किन मैले यहाँलाई भनिरहेको छु भनेपछि यसको पनि रिलेसन छ योसँग, यो डिजिटल मार्केटिङसँग। अनि मैले यो निखिल जब चलाउँदै तपाईँको चाहिँ मलाई सडनली लास्ट 1.5 इयर्स अगाडिदेखि चाहिँ एउटा के रिक्वायरमेन्ट आयो भनेपछि डिजिटल मार्केटिङको मान्छे चाहियो भनेर। सडनली 1.5 इयर्स अगाडिबाट चाहिँ तपाईँको डिजिटल मार्केटिङको चाहिँ मेन पावर चाहियो। डिजिटल मार्केटिङ भनेपछि पछि हामी डिस्क्राइब गरौँला, यसमा धेरै कुराहरू चाहिँ हुन्छ। कन्टेन्ट राइटर, तपाईँको एसइओ, तपाईँको चाहिँ सर्च के अरे सोसियल मिडिया मार्केटिङहरूको कुराहरू आउँछ, धेरै पार्ट्सहरू छ। त्यो हामी पछि विस्तृतमा छलफल गरौँला, कुरा गरौँला। अनि त्यो भएपछि तपाईँको त्यो मान्छेहरू खोज्न जाँदाखेरि मलाई धौधौ भयो। मतलब डिमान्ड यति भयो काठमाडौँमा कि चाहिँ मैले फुलफिलै गर्न सकेन। म एराउन्ड भनौँ न कोही मान्छेको नेटवर्कबाट चाहिँ मैले मान्छेहरू पनि खोजेँ डिजिटल मार्केटिङको काम गरिरहेको। अनि डिजिटल मार्केटिङ काम गरिरहेका मान्छे मैले खोज्दाखेरि चाहिँ तपाईँको मैले के भेटेँ भने उहाँहरूलाई मैले गएर भने कि चाहिँ भाइ तपाईँहरू चाहिँ यस्तो राम्रो अपर्च्युनिटी छ, तपाईँ सोच्नुहोस् न भनेर भन्दाखेरि उहाँले के भन्छ, र मलाई चाहिँ यहीँ ठिक छ, किन बाहिर जान इन्ट्रेस्ट छैन, आइएम ह्याप्पी ओभर हियर भने। त्यसले के देखायो भनेपछि डिजिटल मार्केटिङको चाहिँ स्कोप चाहिँ नेपालमा अथवा काठमाडौँमा भनौँ चाहिँ एकदम राम्रो रहेछ। जबको लागि मान्छे चाहिँ जबको पछि जान, जब खोजी मान्छे मसँग आउने रहेछ। अनि त्यो भएपछि अनि मैले चाहिँ जेटकिङ भन्ने इन्डियाको नम्बर 1 डिजिटल इन्स्टिट्युट जुन चाहिँ 73 इयर्स ओल्ड कम्पनी हो, उहाँसँग कुरा गरेर एउटा चाहिँ एलायन्स चाहिँ अन्डरस्ट्यान्डिङ गरेर यो कोर्स चाहिँ मैले अहिले तपाईँको सामु प्रस्तुत गरिरहेको छु। त्यसरी चाहिँ यसको उत्पत्ति भयो। अनि र मैले यो गर्ने अगाडि पनि लकडाउनको अगाडि अराउन्ड 5-6 मन्थ्स अगाडि पनि मैले नेटमा सर्च गर्ने, पेपरहरू हेर्दाखेरि मैले के देख्छु भने 30 देखि 40% चाहिँ भ्याकेन्सीहरू चाहिँ डिजिटल मार्केटिङ सम्बन्धी नै आएको हुन्छ। त्यसले पनि के देखाउँछ भने तपाईँको स्कोप चाहिँ राम्रो छ भन्ने कुराहरू चाहिँ देखाउँछ। अनि म यही कुरा गर्दै जाँदाखेरि चाहिँ म यहाँलाई एउटा प्रेजेन्टेसन चाहिँ सेयर गरेँ होइन। यहाँहरूले चाहिँ मलाई भन्नु होला राम्रो देखियो कि देखिएन भनेर। एकछिन अहिले देखियो यो परशुरामजी, नारायणजी? हजुर देखिएको छ सर। ओके फाइन। अब डिजिटल मार्केटिङ नेपालमा जुन हामीले जेटकिङको थ्रुबाट गरिरहेको छु, यसमा चाहिँ 3वटा कुरा हुन्छ। एउटा चाहिँ एक्साइटमेन्ट, फन र प्र्याक्टिकल। 3टा कुरा चाहिँ छ। एक्साइटमेन्ट पनि छ, फन र प्र्याक्टिकल पनि छ। मार्केटमा धेरै ट्रेनिङहरू एभाइलेबल छ जसमा म केही कमेन्ट गर्न चाहदिनँ, किनभने धेरै उहाँहरूको आफ्नो कम्पनी, आफ्नो प्रडक्ट हो, उहाँहरूले डिसाइड गर्न पाउँछ, उहाँहरूले जे पनि गर्न पाउँछ। तपाईँको त्यसमा म कमेन्ट, सायद म त्यति एबल पनि छैन कि उहाँहरूको विषयमा यो राम्रो यो नराम्रो, हाम्रो ट्रेनिङ राम्रो भन्ने पोजिसनमा पनि म छैन होला, भन्ने त्यतिको मेरो क्यापेबिलिटी पनि नहोला। त्यो भएको हुनाले म उहाँहरूलाई रेस्पेक्ट गर्छु। तर प्र्याक्टिकली हेर्दाखेरि चाहिँ के भेट्यौँ भने तपाईँको चाहिँ प्र्याक्टिकल पार्टमा चाहिँ धेरै ल्याकिङ छन् नेपालको ट्रेनिङहरूमा। चाहिँ थ्योरी चाहिँ धेरै गराइन्छ तर प्र्याक्टिकल चाहिँ स्किलको काममा चाहिँ एकदम ल्याकिङ छ। त्यो पार्ट चाहिँ जेटकिङको ट्रेनिङमा चाहिँ एकदम नै स्ट्रङ छ। हामी चाहिँ त्यतातिर चाहिँ बढी फोकस गर्छौँ। त्यो स्किल जसलाई चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गरेर तपाईँले के आफ्नो लाइफमा के प्रगति गर्न सक्नुहुन्छ, त्यो स्किलमा चाहिँ हामी बढी फोकस गर्छौँ। म नेक्स्ट स्लाइडमा आएँ। हाम्रो ट्रेनिङ चाहिँ कस्तो छ भने ह्यान्ड्स अन छ। ह्यान्ड्स अन भने चाहिँ हात लगाएर काम गर्नुपर्छ। त्यतिकै चाहिँ थ्योरी गराएर लेक्चर दिएर लेखाएर चाहिँ हुँदैन। किन ह्यान्ड्स अन हात लगाएर काम गर्नुपर्छ भनेपछि यो टपिक नै यस्तै हो। जस्तो अब परशुरामजीलाई हामी कुरा गर्दाखेरि चाहिँ उहाँले त अब आइटी कम्प्युटरमा हुनुहुन्छ, BCA गरिराख्नु भएछ। उहाँले मलाई राम्रो तरिकाले भन्न सक्नुहुन्छ होला कि चाहिँ के अरे हात लगाएर हामीले काम नगरेसम्म काम सिक्दैन भन्ने कुरामा चाहिँ यहाँको केही कमेन्टहरू म सुन्न चाहन्छु। परशुरामजी?
एकदम सर यो कुरा त अब हजुरको कुनै पनि कुरालाई पढेर हैन पढेर जानिन्छ भन्ने कुरा एक्ज्याक्टली त्यस कारणले गर्दाखेरि अब जस्तै प्रोग्रामिङको कुराहरू भयो अनि हाम्रो जस्तै वेबसाइट डिजाइनिङको कुरा भयो हैन त्यस सबै कुराहरू पनि हो थ्यांक यू परशुरामजी यहाँको इन्साइटमा जस्तो उहाँले भन्नुभयो पढेर गर्नुपर्छ यो कोर्स पनि यस्तो कोर्स हो जसलाई चाहिँ हामीले तपाईको एकदम नै चाहिँ ह्यान्ड्स अन हात लगाएर काम गर्नुपर्छ तपाईलाई कुनै चिज सिकायो तर त्यो सिकाएको कुराहरू चाहिँ तपाईले रियली गर्न नसक्यो भने तपाईलाई कन्फिडेन्स पनि हुँदैन अनि कन्फिडेन्स नभए तपाईले परफर्म गर्न सक्नुहुन्न अरूलाई रिजाउन सक्नुहुन्न यो कुरा मैले किन भनिरहेको छु भनेपछि तपाईको के रे जुन ट्रेनिङ चाहिँ हामीले प्रोभाइड गर्छ त्यो चाहिँ इन्डस्ट्री प्रोफेसनल्सले दिने हो यो चाहिँ कोही कुनै चाहिँ लेक्चररले दिने हैन अथवा प्रोफेसरले दिने हैन यो चाहिँ तपाईको मेनली दिने भनेको इन्डस्ट्री प्रोफेसनल त्यो प्रोफेसनलहरु जसले जसको चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष 40 वर्षको एक्सपिरियन्सहरु छ त्यो पनि इन्डियन प्रोफेसनलहरु उहाँहरु निश्चय नै आईटी मा इन्डिया नेपाल भन्दा धेरै अगाडि छ वर्ल्ड कुनै एउटा लिडिङ कन्ट्री नै हो आईटी मा त्यो बगुनाले त्यो दिएपछि उहाँहरुलाई त त्यो भिजेर जुन एक्चुअली मार्केटमा भइरहेछ त्यो कुराहरु थाहा हुन्छ र त्यही कोर्स त्यही चाहिँ डेलिभरी चाहिँ प्रोजेक्ट के रे हाम्रो चाहिँ कोर्समा हुन्छ त्यस्तै गरेर प्रोजेक्ट्सहरु हुन्छ हाम्रो कोर्समा चाहिँ प्रोजेक्ट्सहरु हुन्छ जसको लागि चाहिँ तपाईले टाइम र फोकस दुईटा चीज चाहिँ दिनुपर्छ किनभने त्यो नगरेसम्म मान्छेलाई थाहा हुँदैन गरेपछि थाहा हुन्छ त्यो हिसाबले चाहिँ हाम्रो प्रोजेक्टमा पनि बढी फोकस हुन्छ अब म नेक्स्ट स्लाइडमा गएँ एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु यो स्लाइडमा म आउने अगाडि चाहिँ डिजिटल मार्केटिङ चाहिँ ओपन टु अल छ तपाईलाई थाहा होला कि हरेक टेक्नोलोजीले स्किल दिन्छ एउटा भनाइ नै छ यदि एउटा हिन्दीमा भनाइन्छ हुनर है तो कदर है मान्छेले कोलाई रिकग्नाइज गर्छ स्किललाई रिकग्नाइज गर्छ जब त्यो स्किल लिएर मान्छेले परफर्म गरेर रिजल्ट दिन्छ त्यसलाई रिकग्नाइज गर्छ त्यो हिसाबमा चाहिँ नेपालीमा भन्दाखेरि सिप छ भने तपाईको कदर हुन्छ हाम्रो फोकस पनि के हो भने स्किल डेभलपमेन्टमा नै हुन्छ स्किल जसलाई तपाईले युज गरेर अर्न गर्न सक्नुहुन्छ जसले तपाईलाई अरु पब्लिक भन्दा सेट अपार्ट गर्छ त्यो चाहिँ तपाईले पाउनुहुन्छ हाम्रो कोर्समा अब यो डिजिटल मार्केटिङको ग्रोथको कुरा गर्दाखेरि हाम्रो CAGR भनेको चाहिँ तपाईको 27% छ CAGR भनेको कम्पाउन्डेड एनुअल ग्रोथ रेट त्यो 27% छ र 2016 देखि तपाईले हेर्नुभयो भने 2017 18 19 20 21 22 23 यो क्रमशः बढिरहेको छ 27% को रेट भने 2023 सम्म गएपछि अहिले त हामी 2020 मा छौं 2387 मिलियन को हुन्छ जुन चाहिँ अराउन्ड तपाईको 23.87 बिलियन को मार्केट हुन्छ भनेपछि यत्रो ठुलो मार्केट छ र डिजिटली त्यो मार्केट अवेलेबल भएको हुनाले तपाईले जहीँबाट पनि काम गर्न सक्नुहुन्छ तपाईले चाहिने भनेको एउटा ल्यापटप डेस्कटप र एउटा राम्रो इन्टरनेट कनेक्सन त्यति भएपछि तपाईको लगनशीलता भयो भने फेरि त्यहाँ कुरा आउँछ लगन तपाईले मजाले मार्केटमा पस्न सक्नुहुन्छ र गर्ने मान्छेले धेरै चीज राम्रो धेरै कुराहरु गर्न सक्छ अब यो भन्दै जाँदाखेरि चाहिँ म तपाईलाई एउटा लाइभ सर्च गरेर देखाउँछु कि चाहिँ यो नेपालको कन्टेक्स्टमा के छ मैले आफ्नो स्क्रिनलाई स्टप शेयर गरेँ फेरि म अर्को स्क्रिन शेयरमा आएँ डिजिटल मार्केटिङ ग्रोथ इन नेपाल डिजिटल मार्केटिङ चाहिँ जुन चाहिँ ग्रोथ छ नेपालमा त्यसको चाहिँ हामीले सर्च गरेर मैले लाइभ तपाईको अगाडि सर्च गरेर देखाएँ according to them big brands of Nepal are investing around 3 million on digital marketing business annually compared to 5 lakhs few years ago भनेपछि अहिले चाहिँ नेपाली कम्पनीहरुले पनि डिजिटली गइसकेछन् मतलब 1.5 वर्ष अगाडि उनीहरुले 5 लाख खर्च गर्थे भने अहिले त्यही डिजिटल मार्केटिङमा उनीहरुको तपाईको चाहिँ 30 लाख खर्च भइरहेछ यो कसरी भयो भनेपछि यो ग्रो भइरहेछ एकदम फास्टेस्ट नेपालमा त इभन यूएस जुन अघि मैले सर्वे देखाएँ तपाईलाई स्लाइड देखाएँ
त्यो स्लाइड चाहिँ युएस युरोपको लागि हो। त्यहाँभन्दा पनि फास्टेस्ट, किन हामी पछाडि गइसक्यौँ हुनुभन्दा, अहिले हामी एकदम पिकअप लिइरहेछौँ। त्यो भएको हुनाले यस्तो फास्टली यो ग्रो भइरहेछ। अब म एकछिन स्क्रिन चाहिँ स्टप गरेँ अनि त्यसपछि फेरि म सेयर गरेँ प्रेजेन्टेसनको। ओके, अब तपाईको यो कारण के हो? मैले यहाँलाई भने यत्रो ग्रोथ भइरहेछ र तपाईको चाहिँ नेपालमा चाहिँ यस्तो छ भन्ने कुराहरू मैले गरेँ। गर्दाखेरि यसको कारण के हो? कारण चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसको कारण चाहिँ अब नेक्स्ट स्लाइडमा आउँछ। सोशल मिडिया सिनेरियो 2020 मा। सोशल मिडिया सिनेरियो 2020 मा चाहिँ हाम्रो पपुलेसन अराउन्ड 29.78 मिलियन छ, जसमा अर्गनाइजेसन अराउन्ड 20% छ। मोबाइल सब्सक्रिप्सन चाहिँ हाम्रो 39.99 मिलियन छ, भनेपछि हाम्रो 134% छ पपुलेसन। इन्टरनेट युजर तपाईको 16.19 मिलियन छ, भनेपछि पेनिट्रेसन हाम्रो 54% छ। तपाईले एकछिनको लागि हेर्नुस्, मान्छे पपुलेसन भन्दा पनि मोबाइल चाहिँ मोबाइल चाहिँ सब्सक्रिप्सन चाहिँ बढी छ, जुन चाहिँ जायज पनि हो। एकजना मान्छेले एउटा दुईटा मोबाइल दुईटा तीनटा मोबाइल राख्छ र तपाईको चाहिँ बच्चाको हातमा मोबाइल हुन्छ। एक्टिभ सोशल मिडिया युजर, एक्टिभ सोशल मिडिया युजर चाहिँ तपाईको कति छ भनेपछि तपाईको 9.90 मिलियन छ, जो चाहिँ ल्यापटप अथवा डेस्कटपमा हुनुहुन्छ। त्यस्तै गरेर मोबाइल सोशल मिडिया युजर तपाईको 9.30 मिलियन छ, तपाईको जुन चाहिँ मोबाइलमा नै युज गर्ने 31% छ। भनेपछि यो ल्यापटप डेस्कटपमा भएको जुन पपुलेसन छ र तपाईको मोबाइलमा भएको पपुलेसन, त्यसलाई हामीले कम्बाइन गर्यो भने अराउन्ड 64%, अथवा यसलाई हामीले नम्बरमा कन्भर्ट गर्यो भने 18-19 मिलियन जति मान्छे आउँछ। 19 मिलियन मान्छे तपाईसँग कस्टमर चाहिँ एभाइलेबल छ। अब सबैको त त्यो 19 मिलियन नहोला, कुनैको कति होला, कुनैको कति होला। एकछिनलाई सोच्नुहोस्, उहाँहरूसँग त्यो मोबाइल डिभाइसेसहरू ल्यापटपहरू त चलाइरहेको हुन्छ, फेसबुक त जसले पनि चलाउँछ नेपालमा। भनेपछि तपाईको रिच कतिको छ? के तपाईले यो पेपरदेखि पाउनुहुन्छ? म प्रकाश पौडेलजीलाई सोधेँ, प्रकाशजी यो पेपरदेखि पाइन्छ यतिको रिच? हजुर पाउँदैन सर, पाउँदैन नि। तपाईको पेपरको हामी कुरा गर्दाखेरि तपाईको पेपर लिमिटेड ठाउँमा एभाइलेबल हुन्छ, सबै ठाउँमा एभाइलेबल हुँदैन हैन। अब त्यो लिएर बोकेर जान पनि मोबाइल भन्दा सुत्दाखेरि पनि लिएर हिँड्छौँ, खाँदाखेरि पनि लिएर हिँड्छौँ। अब मोबाइल त नभइकन मान्छे बस्नै सक्दैन एकछिन पनि। अहिले अभिन्न अङ्ग बनिरहेछ मोबाइल, एकदम मतलब पानी जस्तै भइसक्यो त। तब अस्ति मैले बच्चाको मोबाइल बिग्रिएपछि यस्तो मलाई फिल भयो, म तपाईँले चाहिँ एउटा इक्जाम्पल दिएँ हैन। म उसको मोबाइलमा त्यो प्रब्लम आएर ऊ त एकदम पुरा डिप्रेस भइसक्यो थियो। अनि मलाई त्यतिखेर फिल भयो कि ओके बा, यो त यस्तो इम्पोर्टेन्ट कुरा रहेछ। मलाई अहिलेसम्म त फिल भएको थिएन, तर त्यो इन्सिडेन्टले मलाई देखायो मतलब हैन। भनेपछि हामी त अलिकति टेक्नोलोजीमा अलिकति ब्याक छौँ, तर अहिलेको जेनेरेसन चाहिँ धेरै फास्ट, धेरै उनीहरूको लिङ्किङ भइसक्यो र त्यो लिङ्किङ चाहिँ अझै बढ्दै जान्छ, आउँदो समयमा बढ्दै जान्छ। सो इमेजिन गर्नुहोस्, एभ्रिथिङ डिजिटल हुन्छ आउँदो 4-5 वर्षमा। त्यो भएको हुनाले अब यो बेस नेपालको चाहिँ सोसियल मिडिया बेस राम्रो भएको हुनाले, स्पेसली फेसबुकको बेस राम्रो। अब फेसबुक भनेपछि वर्ल्डको नै लिडिङ सोसियल मिडिया प्लेटफर्म भयो, एकदम नै जल्दो बल्दो हैन। अनि त्यो सोसियल मिडिया प्लेटफर्म एभाइलेबलको बेस राम्रो भएको हुनाले नेपालमा डिजिटल मार्केटिङ चाहिँ फस्टाउने कारण पनि थियो। अब अर्को कुरा म के भन्न चाहन्छु भने डिजिटल मार्केटिङ चाहिँ फ्युचर पनि हो र यो आईटी को फास्टेस्ट ग्रोइङ सेक्टर हो। अब आईटी को कुरा गर्दाखेरि अब हाम्रो परशुराम जी हुनुहुन्छ, उहाँ थाहा छ, उहाँले मलाई अस्ति क्वेसन पनि गर्नुभयो, सर यसमा चाहिँ एकदम टेक्निकल कुराहरू आउँछ कि आउँदैन भन्ने कुराहरू पनि गर्नुभयो हैन। अनि अब आईटी को कुरा गर्दा आईटी मा तपाईको एक प्रोग्रामिङ पार्ट हुन्छ, कोडिङ पार्ट हुन्छ, जुन चाहिँ अलि टेक्निकल हुन्छ। त्यस्तै गरेर तपाईँ इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, नेटवर्किङको कुरा आउँछ, हार्डवेयरको कुराहरू आउँछ। ती सबै चाहिँ अलिकति टेक्निकल कुरा पार्ट्सहरू भयो। तर डिजिटल मार्केटिङ त्यसैमा आईटीमा पनि डिजिटल मार्केटिङ पनि पर्छ। अब डिजिटल मार्केटिङ भनेको यस्तो सेक्टर आईटी को जसमा चाहिँ त्यो तामझाम छैन, जसले पनि गर्न सक्छ, 9 पढ्ने मान्छेले पनि गर्न सक्छ, सजिलो तरिकाले गर्न सक्छ।
यसमा चाहिँ त्यो टेक्निकलिटी चाहिन्न हो, यसमा के चाहिन्छ भने लिङ्किङ इज भेरी भेरी इम्पोर्टेन्ट। राइट बाटो तपाईँले देखाउनु पर्यो र एक्स को वाइसँग, वाइ को जेडसँग लिङ्किङ चाहिँ हुनु पर्यो। तपाईँको आजको सेसनमा यहाँहरूलाई मैले जिटी मेट्रिक्सको बारेमा चाहिँ लास्टमा म भन्नेछु र आजको सेसनमा म लर्निङ म्यानेजमेन्ट सिस्टम जुन जेटकिङले अफर गरिरहेछ त्यसको बारेमा म लाइभ डेमो तपाईँलाई दिन्छु हैन। त्यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ एभ्रिथिङ इज रिलेटेड। ए लाई बी सँग, बी लाई सी सँग, तपाईँ एक ठाउँमा जानुहुन्छ भने तपाईँ कहाँ पस्न पर्छ त्यो कोर्स, त्यो हाम्रो जुन कोर्सहरु एभाइलेबल छ मार्केटमा त्यो कोर्सहरुले सबै लिङ्किङहरु देखाउँछ। हामीले चाहिँ एक्स को वाइ सँग के लिङ्किङ गर्ने, वाइ को जेड सँग के लिङ्किङ गर्ने त्यो कुरा चाहिँ हामी सिकाउँछौँ। डिजिटल मार्केटिङ भनेको चाहिँ के हो भने टेक्नोलोजी हो। टेक्नोलोजी मात्रै नभएर यो एस्पिरेसन हो जसले चाहिँ तपाईलाई सक्षम बनाउँछ। यो इन्ट्रेस्टिङ पनि छ, एक्साइटिङ पनि छ। डिजिटल मार्केटिङ सिम्पल पनि छ, इजी टु लर्न छ। इजी टु लर्न छ, तपाईको मजाले तपाईले लर्न गर्न सक्नुहुन्छ र तर त्यसको लागि तपाईले टाइम र फोकस दुईटा चीज चाहिँ दिनुपर्छ। किनभने हाम्रो कोर्स प्र्याक्टिकल बेस भएको हुनाले पनि तपाईलाई हामीले खाली क्लासरुममा चाहिँ सिकाउने काम मात्रै नगरेर तपाईलाई चाहिँ हामीले एक्चुअली गर्न लाउँछौँ। जब तपाईँ हात लगाएर तपाईले गर्नुहुन्न तपाईँ काम सिक्नुहुन्न। स्किल भनेको त्यसरी आउँछ, हामी अगाडि स्लाइडमा पनि हेरौँला। त्यो भएको हुनाले तपाईले टाइम र फोकस दुईटा चीज चाहिँ यसले डिमान्ड गर्छ, त्यो चाहिँ तपाईले दिनुपर्छ। बाँकी काम हाम्रो। अर्को कुरा म के एउटा भन्न चाहन्छु भने टेक्नोलोजी तपाईलाई ओन गर्नको लागि तपाईले पनि टेक्नोलोजीलाई ओन गर्नु पर्छ र त्यो ओन त्यतिखेर हुन्छ जब तपाईले टाइम र फोकस दुईटा चीज दिएर त्योसँग लाग्नुहुन्छ। मतलब र डिजिटल मार्केटिङ भनेको इन्डस्ट्री 4 चाहिँ यो चाहिँ स्ट्यान्डर्ड हो, डोमेन हो। इन्डस्ट्री 4 भनेको के हो म यहाँलाई भन्न चाहन्छु। इन्डस्ट्री 4 भनेको चाहिँ आजदेखि फ्युचरको टेक्नोलोजी, आजदेखि 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडिको टेक्नोलोजी हामीले डोमेन इन्डस्ट्री 4 डोमेन भन्छौँ। जस्तो तपाईले सुनिराख्नु भयो होला 5G को कुरा आउँछ। 5G आएपछि रिभोल्युसन हुन्छ भन्छ। कसरी रिभोल्युसन हुन्छ भनेपछि एउटा चाहिँ तपाईको स्पिडले गर्दाखेरि पनि, दोस्रो कनेक्टिभिटीले गर्दाखेरि। जस्तो अहिले डिभाइसेसहरु जुन छ तपाईको चाहिँ डिभाइसेसहरु एक आपसमा टक गर्नको लागि गाह्रो हुन्छ। त्यो 5G ले त्यो एन्भाइरोमेन्ट दिन्छ जहाँ डिभाइसेस इच विथ इच अदर टक गर्न सक्छ। त्यतिखेर के हुन्छ भने तपाईको फ्रिज पनि कनेक्टेड हुन्छ इन्टरनेटसँग, मोबाइलसँग। तपाईको माइक्रोवेभ ओभन, ग्यास चुल्हा, तपाईको चाहिँ लाइट्सहरु, तपाईको चाहिँ के रे डोरको लक्सहरु, एभ्रिथिङ, तपाईको चाहिँ गाडीहरु, तपाईको चाहिँ मोटरसाइकलहरु, एभ्रिथिङ विल बी कनेक्टेड। त्यो टेक्नोलोजी 5G टेक्नोलोजी, त्यो चाहिँ इन्डस्ट्री 4 स्ट्यान्डर्ड हो। डिजिटल मार्केटिङ पनि इन्डस्ट्री 4 स्ट्यान्डर्ड हो। भनेपछि यसले के तपाईलाई चाहिँ एस्युरेन्स दिन्छ भनेपछि आउँदो 10-15 वर्षसम्म यो फिल्ड अझै ग्रो गर्दै जान्छ। अब हामी अगाडिको स्लाइडहरु हेर्दै गयो भने तपाईलाई त्यो कुरा चाहिँ मोर क्लियर पनि हुन्छ। अब म नेक्स्ट स्लाइडमा आए। कसैको के क्वेशन छ भने उहाँहरुले चाहिँ एनी टाइम मलाई इन्टरप्ट गर्न सक्नुहुन्छ। एउटा कारण तपाईको डिजिटल मार्केटिङको राम्रो ग्रोथ हुने भनेको चाहिँ सोशल मिडिया बेस राम्रो गरेर जुन चाहिँ हामीले हेर्यौं। अर्को चाहिँ हामी यो हेरौँ कि कस्ट के पर्छ। अब लेफ्ट ह्यान्ड साइडमा तपाईले चाहिँ हेर्नु भयो भने तपाईको चाहिँ के छ भने ट्रेडिसनल मार्केटिङ छ। ट्रेडिसनल मार्केटिङमा तपाईको कस्ट टु रिच 2000 ऑडियन्स डाइरेक्ट मेल हामीले गरे भने $900 पर्छ। म्यागजिनमा गरे भने $500, न्युजपेपरमा गरे भने $250, ब्रोडकास्टमा गरे भने एफएममा गरे भने $150। यो चाहिँ कस्ट टु रिच 2000 ऑडियन्स। यो चाहिँ युएस मा गरेको एउटा सर्वे हो। त्यही चीजलाई तपाईको डिजिटली हामी गयो भने के फाइदा हुन्छ भनेर हामी एकछिनको लागि हेरौँ। हाम्रो कस्ट टु रिच 2000 ऑडियन्स चाहिँ अराउन्ड $75 मात्रै हुन्छ। सर्च इन्जिन अप्टिमाइजेसन गरेर तपाईले सर्च गर्नु भयो भने तपाईको जम्मा $50। भने एकछिनको लागि कस्ट कम्पेयर गरेर हेरौँ त, आकाश जमिनको फरक छ। डिजिटली तपाईले मार्केटिङ गर्न जानु भयो भने तपाईलाई चाहिँ धेरै फाइदा छ, धेरै नै कस्ट इफेक्टिभ र बेटर रिच पनि गर्नुहुन्छ। त्यस कारणले पनि ग्रोथ राम्रो भएको डिजिटल मार्केटिङ किन कस्ट इफेक्टिभ छ। अब कोही एन्टरप्रेनर नै हुनुहुन्छ जसले चाहिँ अब पैसा खर्च गरेर केही बिजनेस स्टार्ट गर्नुहुन्छ भने उहाँ डिजिटली गयो भने यति पैसा त तपाईको बच्यो। यो त 2000 उहाँको अब 20,000 40,000 होला,
उहाँको कस्ट अरू बढ्दै जान्छ, त्यो पैसा त उहाँले आफ्नो अरू ठाउँमा लगानी गर्न सक्नुहुन्छ नि, आफ्नो इन्भेन्ट्री राम्रो गर्न सक्नुहुन्छ, राम्रो प्रोडक्ट राख्नु सक्नुहुन्छ, अनि त्यसलाई राम्रो तरिकाले डिजिटली लो कस्टमा मार्केट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि उहाँको बिजनेसको सक्सेस रेट पनि राम्रो हुन्छ अथवा रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ राम्रो छ। अब एउटा कुरा म यहाँलाई के भन्न सक्छु, यही सन्दर्भमा कुरा गर्दाखेरि 93% मान्छेले नेपालमा चाहिँ फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर यो चाहिँ प्रयोग गर्नुहुन्छ। किन भनेपछि फ्यामिली, फ्रेन्ड अथवा कस्टमरसँग कनेक्ट गर्नको लागि। हरेक बिजनेसलाई कस्टमर चाहिन्छ। जस्तो हाम्रो परशुरामजी हुनुहुन्छ, गाउँपालिकामा काम गरिराख्नु भएको छ, उहाँलाई पनि कस्टमर चाहियो नि, उहाँलाई पनि त्यहाँ सेवाग्राही त चाहियो। त्यस्तै गरेर हाम्रो प्रकाश पौडेलजी हुनुहुन्छ, उहाँ चाहिँ लेक्चरर हुनुहुन्छ, उहाँलाई चाहिँ स्टुडेन्ट त चाहियो हैन। त्यो भएको हुनाले त्यो ए सर्ट अफ कस्टमर हो। र हरेक चाहिँ बिजनेसले चाहिँ तपाईको आफ्नो कस्टमरसँग म्याक्सिमम पोसिबल वेमा कनेक्ट गर्न चाहन्छ, सो दैट त्यो कस्टमरले चाहिँ उहाँको प्रोडक्ट किनोस् भनेर। डिजिटल मार्केटिङले तपाईलाई चाहिँ त्यो स्किल दिन्छ जसको आधारमा तपाईले आफ्नो टुमोरो बेस गर्न सक्नुहुन्छ। यो अलग कुरा, इट इज डिफरेंट वेदर दे डू बिजनेस, फ्रीलान्सिङ or do job or can have their own startup. सबैको लागि उले त्यो स्किल दिन्छ। टेक्नोलोजी चेन्ज भइरहेछ, दुनिया चेन्ज भइरहेछ, तपाईको कस्टमर अब वेबसाइटबाट मात्रै ह्यापी हुँदैन। कस्टमरलाई वेबसाइट बनाएर उ सेटिस्फाइड हुँदैन। कस्टमरलाई अब एन्ड टु एन्ड सोलुसन्स, वेबसाइट त बनाए तर वेबसाइटसम्म ट्राफिक ल्याउने काम पनि चाहिन्छ। त्यो ट्राफिक ल्याउने काम कसले गर्छ भनेपछि डिजिटल मार्केटिङ। अब तपाईँ कोही डिजाइनरसँग गइराख्नु भएको छ, म परशुराम प्रकाशजीलाई नै मैले सोधेँ, चाहिँ कोही कस्टमरसँग कोही चाहिँ तपाईँको कुनै बिजनेस तपाईँले वेबसाइट क्रिएट गर्नुभयो, अब वेबसाइट क्रिएट गरिसकेपछि त्यो डेभलपरलाई चाहिँ डिजिटल मार्केटिङ आउँदैन भने अथवा उसँग त्यो फेसिलिटी छैन भने अब कस्टमर ल्याउनको लागि त अर्कै मान्छे तपाईँले खोज्नु पर्यो डिजिटल मार्केटिङको। भनेपछि तपाईँलाई डेभलपर पनि राख्नु पर्यो, चाहियो डिजिटल मार्केटिङ पनि चाहियो भने तपाईको चाहिँ के रे के तपाईँ हेपी हुनुहुन्छ कि एकैजना मान्छे सबै काम गरिदियोस् भनेर सोच्नुहुन्छ प्रकाशजी? सर एउटै मान्छेले धेरै काम गरोस् के, बहु प्रतिभाशाली मान्छे नै राम्रो नि सर। हो एक्ज्याक्टली अलिक गाह्रो छ फेरि हैन। एकदम अहिले सर हामीले वेबसाइट छ हाम्रो यो जुन सहकारीको ट्रान्जेक्सन इन्फो डेभलपसँग हामीले काम गरिरहेका छौँ है। त्यसमा पनि अब हाम्रो जुन यहाँका कर्मचारीहरू, हाम्रो 30 जना कर्मचारीहरू छन्, अब उनीहरूलाई पनि डिजिटल फ्यामिलियर बनाउनलाई एकदम कोसिस गरिरहेको छु के सर। एक्ज्याक्टली भेरी गुड, एक्सलेन्ट। एकदम अप्ठ्यारो भइरहेको छ सर। हो त्यो चाहिँ अलि मान्छेले त्यो मेन्टालिटी जुन छ नि त्यो चेन्ज गर्नको लागि अलि गाह्रो टाइम लाग्छ मतलब हैन। तर तपाईको बिस्तारै चाहिँ के हुन्छ भने तपाईको त्यो मेन्टालिटी चेन्ज हुनै पर्छ। मान्छेलाई त्योसँग आउनको लागि, जस्तो राम भन्ने मान्छे छ, अब श्याम भन्ने मान्छे छ, अब दुईजना एउटै क्याटेगोरीको छ भने राम चाहिँ अलिकति डिजिटली एडभान्स भयो भने श्याम चाहिँ अलिक कम भयो भने त भोलि उसलाई अब त्यो सोसाइटी पनि त्यही अनुसार डेभलप हुन्छ नि, आइटीको अनुसार डेभलप हुन्छ, भोलि श्यामलाई नराम्रो लाग्न सक्छ नि, ऊ आफूलाई इन्फेरियर फिल गर्नु। त्यो चिजलाई ब्यालेन्स गर्नको लागि पनि मान्छे चाहिँ अब तपाईको चाहिँ मोर चाहिँ के रे तपाईको चाहिँ आइटी फ्रेन्डली हुनैपर्छ। बिस्तारै आउँछ नयाँ प्रकाशजी, नडराउनुहोस् हैन। तपाईको मान्छे बिस्तारै आउनै पर्छ, उनीसँग उपाय हुँदैन। अब नयाँ जेनेरेसन त आइ नै हाल्छ हैन, उनीहरू त त्यही अनुसारले ढलिसकेको हुन्छ, तर पुरानो जेनेरेसनहरू पनि बिस्तारै तपाईको त्यसमा आउँदै गर्छ। अर्को कुरा म के भन्न चाहन्छु भने the moment you understand digital marketing will help you to earn. तपाईलाई कुनै कम्पनीमा गएर काम गर्न पर्छ भनेर जरुरी पनि छैन। अब अहिलेको करेन्ट कोभिड सिनेरियोमा हामी कुरा गर्दाखेरि चाहिँ एभ्री लट अफ थिङ्स चेन्ज भइसक्यो। धेरै लर्निङ पायौँ हामीले, बिजनेस गर्ने तरिका नै चेन्ज भइसक्यो। अनि अब आपको बिजनेस कुन तरिकाले गर्ने भन्ने कुरालाई पनि त्यसले डिफाइन गर्न सुरु गरिसक्यो। मैले यो भन्दिनँ कि कस्टमरहरू चाहिँ टेक्नोलोजीसँग भाग्छ अथवा अरू ठाउँमा जान्छ। मैले यो भन्न चाहन्छु कि आई एम सेइङ दैट द एन्टायर डाइमेन्सन अफ डुइङ बिजनेस इज गोइङ टु चेन्ज। अब एकछिनको लागि नै भनौँ न,
अब कलेज कहिले खुल्छ होला तपाईको स्कुल कलेज जुन छ प्रकाशजी अब कहिले खुल्छ नर्मल हुन्छ त्यो निश्चितै छैन सर अब यो असोज 1 गतेबाट खुल्ला कि भन्ने हल्का छ तर विश्वास लाग्दैन सर असोज 1 गतेबाट खुल्ला भन्ने पनि एक्ज्याक्टली हेर्नुहोस् न कस्तो छ थ्याङ्क यू चाहिँ प्रकाशजी अब हामी सर्टेन नै छैन मतलब कहिले कलेज खुल्छ कहिले लाइफ नर्मल हुन्छ हैन तपाईको चाहिँ त्यो भन्नै सक्दैन विश्वासै लाग्दैन मलाई पनि विश्वास लाग्दैन कि अब काठमाडौँमा चाहिँ फुल्ली लकडाउन खुल्छ भनेर अब एउटा कुरा के याद राखौँ भने टाइम यसले गर्दाखेरि के भइरहेछ मान्छेले आफ्नो टाइमलाई लुज गरिरहेछ टाइम भनेको धेरै नै भ्यालुएबल हुन्छ अनि यो भन्दा इम्पोर्टेन्ट भ्यालुएबल के पनि हुन्छ पैसा भनेको पछि आउँछ टाइम चाहिँ यो टाइमलाई हामीले राम्रो तरिकाले प्रयोग गरेर केही चिज मैले भनेको डिजिटल मार्केटिङ नै सिक्न पर्छ भनेर हैन केही स्किल हामीले गेन गरेर सायद जब अब स्कुल कलेजेस नर्मल बिजनेसहरु खुल्छ त्यतिखेर चाहिँ हामी एक स्टेप अगाडि हुन सक्छौं अब फर एक्जाम्पल हामी एकछिनको लागि कुरा गरौँ न मान्छेहरुले भन्ला अब डिजिटल मार्केटिङ के हो फेसबुकमा बुस्टिङ त गर्ने हो भन्ने कुराहरु कसैले गर्ला यो त हामी आफै पनि गरिहाल्छौं अनि यसै सन्दर्भमा चाहिँ परशुरामजीसँग म अस्ति कुरा गर्दाखेरि मैले धेरै राम्रो इन्साइट्सहरु दिनुभएको थियो एकचोटी परशुरामजी यहाँसँग म आए यहाँले आफ्नो भन्नुस् न यहाँले पनि त गर्न ट्राई गर्नुभएको थियो अनि यहाँले के प्रब्लमहरु फेस गर्नुभयो हेलो हजुर आफै सिक्दाखेरि प्रब्लम भन्दाखेरि हजुरको त्यही हो अब जस्तै मैले वेबसाइट डिजाइन गरेँ वेबसाइट डिजाइन गरिसकेपछि त्यसमा चाहिँ अब ट्राफिक कसरी ल्याउने हैन मान्छेहरु मेरो वेबसाइटलाई चाहिँ कसरी हेर्छन् त भन्ने कुरा अब त्यही कुरा नै धेरै नै गाह्रो भइहाल्यो अब वेबसाइट बनायो कन्टेन्टहरु हाल्यो कन्टेन्ट हालिसकेपछि अब त्यसमा ट्राफिक ल्याउने कुन माध्यमबाट जाने कसरी जाने भन्ने कुराहरु केही पनि थाहा भएन फेसबुक पेजहरु बनाइयो फेसबुक पेज बनाइसकेपछि पनि अब फेसबुक पेजमा पनि हामीले चाहिँ अब कस्ता कन्टेन्ट राख्ने के कुराहरु राख्दाखेरि ट्राफिक ल्याउन सकिन्छ या त्यसमा लाइक फलोअर भन्ने कुराहरु थाहा नहुने एक्ज्याक्टली अनि युट्युबमा पनि त धेरै मेटेरियल्सहरु अवेलेबल हुन्छ त्यो तपाई यहाँले चाहिँ के रे ट्राई गर्दाखेरि के प्रब्लमहरु आयो युट्युबमा चाहिँ अब त्यसरी मैले भिडियोहरु सामान्य भिडियोहरु के अरे जस्तै कुनै पनि प्रोग्रामहरु कस्तो चलाउने भन्ने कुराहरु सामान्य खालको भिडियोहरु बनाएर मैले एकचोटि एड्स गरेको थिएँ अब त्यसमा त्यसरी प्रोफेसनली रूपमा चाहिँ गइएन त्यसमा अब के अरे स्टेपहरु नै थाहा भएन भनौँ न योभन्दा अगाडि कसरी लग्ने के गर्ने भन्ने कुरै थाहा भएन नि त अनि त्यसले गर्दाखेरि केही समय गर्ने भइयो सर जुनसुकै काममा पनि हात हाल्ने त्योभन्दा अगाडि नबढ्ने क्या वेबसाइट डिजाइनिङमा अलिकति डिजाइन गर्ने छोड्ने युट्युबको च्यानल खोल्ने 2-4 भिडियो हाल्ने छोडिदिने फेसबुक पेज बनाउने 2-4 दिन यसो कमेन्ट राख्ने हैन त्यस्तै राख्यो अनि त्यसपछि छोडिदियो त्यस्तै नै भइरहेछ सर लगभग अब यहाँलाई के लाग्छ यो इस्युलाई कसरी हामीले सल्भ गर्न सक्छौं सो दैट यसमा जानको गएर चाहिँ सबै त्यो कामलाई कम्प्लिट गर्नको लागि हामीले के गर्दाखेरि सल्भ हुन्छ जस्तो लाग्छ अब यो कामलाई अब कम्प्लिट गर्नका लागि त पहिला सुरुमा त आफैमा इच्छा शक्ति हुनु पर्यो हैन कन्टेन्टहरु राख्नु गर्न त्यहाँ आफूले चाहिँ हिचकिचाउनु भएन अप्ठ्यारो मान्नु भएन अनि अर्को कुरा अब त्यसलाई चाहिँ सबै मान्छेहरु बीच पुर्याउनका लागि अनि आफ्नो वेबसाइटमा आफ्नो च्यानलमा ट्राफिक ल्याउनका लागि चाहिँ अब एसईओ सम्बन्धी कुराहरु जुन हजुरहरुले ट्रेनिङ दिइराख्नु भएको छ यो कुराहरु सिक्नु जरुरी भयो र दोस्रो कुरो मेन कुरा भनेको त अब अर्निङ नै हो सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कसरी कमाउने भनेरै लागिराखेको हुन्छ भने त्यसलाई अर्निङ कसरी गर्ने भन्ने कुराहरु पनि अब तपाईहरुबाटै चाहिँ सिक्ने भन्ने हो ओके भेरी गुड कति राम्रो चाहिँ इन्साइट दिनुभयो थ्यांक यू परशुरामजी म अहिले नयाँ एकजना आउनुभएछ भावनाजी नमस्कार यहाँलाई स्वागत छ म यहाँसम्म म एकछिनमा आउँछु त्यति बेरसम्म चाहिँ म अगाडि बढे इम्पोर्टेन्ट कुरा के छ भने मैले यो क्वेसन किन सोधेको भनेपछि गाइडेन्स नपाएर राइट गाइडेन्स नपाएपछि हामी कुनै पनि चीजलाई एचिभ गर्नको लागि हामीलाई टाइम लाग्छ तपाईको चाहिँ अघि मैले फेसबुक बुस्टिङको जुन कुरा गरेँ फेसबुक बुस्टिङ भनेको जसले पनि गर्न सक्छ तर त्यो बुस्टिङ गरिसकेर त्यसको रिजल्टलाई एनालाइज गरेर त्यसलाई चाहिँ तपाईको चाहिँ त्यो टेक्निकली चाहिँ त्यसलाई चाहिँ मिलाएर चाहिँ तपाईको अगाडि लैजाने काम चाहिँ
तपाईले जबसम्म गाइडेन्स अथवा राइट पाथ दिन पाउनुहुन्न त्यतिखेर चाहिँ तपाईले गर्न सक्नु धेरै कुराहरू छन् फेसबुक बुस्टिङ भनेको तपाईले जसले पनि गर्न सक्छ तर एउटा कुरा अर्को के छ भने फेसबुक बुस्टिङको पछाडि चाहिँ फिजिक्स हिस्ट्री जियोग्राफी बायोलोजी के छ त्यो कसैलाई पनि थाहा छैन हाम्रो कोर्सले चाहिँ जस्तो तपाईँ अर्कै कुरा भनौँ न त्यस्तै गरेर चाहिँ जस्तो ट्विटर जस्तो प्लेटफर्म छ फेसबुक के अरे लिङ्कडिन जस्तो प्लेटफर्म छ पिनिन्ट्रेस्ट जस्तो प्लेटफर्म छ अब यसको युज गरेर हाम्रो बेनिफिट कसरी लिने हामीले आफ्नो बेनिफिट कसरी लिने यो कुरा थाहा छैन त्यसलाई कसरी चाहिँ हामीले त्यसबाट चाहिँ हामीले कसरी चाहिँ गेन गरेर यसको त्यो चाहिँ तपाईको चाहिँ स्किल गेन गरेर आफ्नो कम्पनीलाई अगाडि बढाउने त्यो पनि हामीलाई थाहा छैन जस्तो अब फर एक्जाम्पल अहिले नै भनौँ न हाम्रो प्रकाशजीको कतिवटा कस्टमरहरू होला उहाँले त्यो कस्टमर त्यो डिजिटल मार्केटिङलाई चाहिँ युज गरेर तपाईको कसरी अगाडि बढ्नुहुन्छ यो कुरा पनि थाहा नभयो सर फेरि क्वेशन भन्नुस् त सर म जस्तो अब तपाईको चाहिँ जुन तपाईको चाहिँ प्लेटफर्महरु एभाइलेबल छ ट्विटर भयो फेसबुक भयो लिङ्कडिन भयो पिनिन्ट्रेस्ट भयो यसलाई युज गरेर यहाँले चाहिँ म्याक्सिमम कस्टमर चाहिँ आफ्नो संस्थामा लिएर आउने भन्ने जुन चाहिँ तपाईको चाहिँ सरकारी संस्थामा ल्याउने भन्ने कुराको एन्सर तपाईसँग छैन होला नि अहिले हैन छैन सर छैन अब किनकि अब फेसबुकमा सबैभन्दा पहिला 2004 मै चलाए जस्तो लाग्छ है सर अब ट्विटर पनि त्यही बेलादेखि चलाइरा हो तर यसलाई हामीले व्यावसायिक बनाउन सकिएन के सर अब ग्रामीण क्षेत्रमा बसोबास छ सर है अब धेरै अपर्च्युनिटीहरू हामीले ग्रामीण क्षेत्रमा पाउँदैन तर अहिले जुन यो अनलाइनबाट हामीले यो जुन डिजिटल मार्केटिङ जुन हजुरसँग लिङ्क अप भइसक्यो नि यसपछि अब हाम्रो करियर डेभलप होला भन्ने एकदम ठुलो आशा छ के मलाई हजुर हामी अब शहरी क्षेत्रमा भए अब कतैबाट ऊ हुन्छ ग्रामीण भेगमा बस्नेलाई त अलिक गाह्रो छ नि सर इच्छा शक्ति छ तर अपर्च्युनिटी पाउने ठाउँ नपाएको के सर एक्ज्याक्टली भनेपछि यो कुरालाई चाहिँ हामीले तपाईको चाहिँ एड्रेस गर्छौँ ठीक छ यो कुरालाई चाहिँ डिजिटल हाम्रो जुन डिजिटल मार्केटिङको कोर्स छ यो कोर्सले चाहिँ त्यसलाई एड्रेस गरेर तपाईलाई एक स्टेप अगाडि चाहिँ तपाईलाई लैजानको लागि धेरै ठुलो प्रेरित गर्छ फर एक्जाम्पल एकछिनको लागि हामी सोचौँ अब परशुरामजीले नै यो कोर्स सिकिसकेपछि उहाँको चाहिँ तपाईको के अरे तपाईको चाहिँ जुन बिजनेस छ उहाँले आफ्नो संस्थामा गएर यदि भन्नुभयो भने कि चाहिँ सर अब उहाँको बसलाई उहाँले भन्नुभयो भने कि चाहिँ ल अब सर तपाईको चाहिँ सेवाग्राहीलाई चाहिँ म म्याक्सिमम यहाँ ल्याइदिन्छु जुन राजस्व कलेक्ट गरेर थियो त्यो कलेक्ट गर्ने काम चाहिँ म बढाइदिन्छु डिजिटल मार्केटिङको बारेमा भन्नुभयो भने परशुरामजी तपाईले मलाई भन्नुहोस् तपाईको बस खुसी हुनुहुन्छ कि हुन्न हजुर सर के भन्नुभयो मैले भन्न खोजेको यदि तपाईँ चाहिँ आफ्नो बसलाई गएर आफ्नो चाहिँ गाउँपालिकाको बसलाई गएर भन्नुभयो भने कि चाहिँ म अब तपाईको जुन सेवाग्राहीहरू जसले पैसा नतिरेर धेरै दिनदेखि चाहिँ बसिरहेछ त्यसलाई ल्याउने काम म डिजिटल मार्केटिङदेखि गर्छु उहाँलाई म चाहिँ अलिकति ज्ञानहरू दिन्छु ज्ञान दिएर उहाँलाई चाहिँ यो आएपछि तपाईँलाई बेनिफिट पाउनुहुन्छ तपाईँ अहिले छिटो तिर्दिएपछि भनेर चाहिँ गर्नुभयो भने र बढी सेवाग्राहीसँग तपाईँ चाहिँ आफ्नो इन्फर्मेसनहरू पुर्याउनु भयो भने तपाईको बस तपाईँसँग खुसी हुन्छ कि हुँदैन एकदम सर त्यो त खुसी नहुने कुरै भएन अब बसको टाइमिङहरूको कुराहरू हुनसक्छ यहाँबाट बस कति बेला छुट्ने कति बेला दोस्रो ठाउँबाट यतातिर आउने भन्ने कुराहरू पनि अब सबै कुराहरू चाहिँ त्यसमा जानकारी गराउने हो भनेपछि त त्यसमा त अब अभियसली मान्छेहरू त आउने नै भयो नि हो एक्ज्याक्टली भनेपछि बस मतलब चाहिँ तपाईको ठिक छ परशुरामजी थ्याङ्क यू भेरी मच भनेपछि त्यस्तो गर्यो भने एकजना साथी आउनुभएछ उहाँलाई चाहिँ म स्वागत गर्छु त्यसपछि स्टार्ट गरौँ दिनेशजी नमस्कार र यहाँलाई स्वागत छ म यहाँ एकछिनमा यहाँ सामु आउँछु त्यति बेरसम्म एकछिन बस्दिनु होला अनि त्यो भएपछि तपाईको चाहिँ के अरे मतलब बसको हाम्रो चाहिँ जुन हाकिम हुन्छ अथवा बस हुन्छ उहाँको नजरमा चाहिँ परशुरामजीको इमेजै छुट्टै भइहाल्छ उहाँ जस्तो अरू जुन साथीहरू हुन्छ त्यसलाई चाहिँ पछाडेर अगाडि नजरमा आइहाल्नुहुन्छ
त्यस्तै गरेर भोलि चाहिँ प्रकाशजीले चाहिँ आफ्नो सहकारीमा गएर भन्नुभयो भने मिटिङमा गएर उहाँको जुन मिटिङ हुन्छ मिटिङमा चाहिँ भन्नुभयो भने ल म अब मेरो कस्टमरलाई चाहिँ म इन्क्रिज गर्छु, म डिजिटल मार्केटिङ युज गरेर म अब मेरो कस्टमर चाहिँ म बढाउँछु, पहिला अहिले 2000 थिए भने म अब 6000 बनाउँछु 1 वर्षभित्र भन्नुभयो भने उहाँको सहकारीको अध्यक्षको नजरमा त उहाँ चाहिँ तारा भइहाल्नुहुन्छ। आज नै मैले अध्यक्षजी आउनु भएको थियो, मैले कुरा गरेँ ल मेरो 6 बजेबाट जुन मिटिङ छ भन्दा हो ल बस्नुहोस् हामीले अहिले सर जुन डिजिटल मार्केटिङ जस्तो हामीले मोबाइलको टपअप गर्ने है अरू कामहरू हामीले गरिसकेका छौँ, तर हाम्रो पनि सहकारीलाई के छ भन्दा यो डिजिटल जुन मार्केटिङ गराउनलाई हाम्रो टिम तत्काल एग्री हुन्छ के सर। हामीले यो जुन छ डिजिटल मार्केटिङको लागि अहिले लगभग हामीले विभिन्न इन्फ्रास्ट्रक्चरमा हामीले 15 लाख खर्च गरिसकेका छौँ। एक्सिलेन्ट, कति राम्रो सर। अब यसमा नि हाम्रो सबै रेडी छ के, एकदम ढुक्क छ। एकदम कस्तो खुसी लाग्यो मलाई त, एकदम राइट मान्छे राइट। आज मान्छे कम आयो भने पनि मान्छे चाहिँ अब अलिकति हामीले यो जुमको लिङ्कहरू पनि अलिकति टाइट गरेको थियौँ, त्यसले गर्दा एडमिट चाहिँ धेरै मान्छे भएनन् हैन। अनि त्यो भएको हुनाले जतिजना भयो भने पनि एकदम नै इन्ट्रेस्टिङ हुनुभयो मतलब हैन। त्यही भएर मलाई तर सरको घर र मेरो घर एकै ठाउँमा रहेछ है सर। हो र? पर्वत जिल्ला हो? म फलेवास पढेको नि सर। ओहो, फलेवास मेरो खौला हो नि घर त। खौलामा हो? खानी गाउँमै पढे म, भवानी विद्यापीठ। ओ, मेरै घरको स्कुलमा पढ्नु भएछ। मेरो त्यही खौलामै हो, खानी गाउँको स्कुलको अलिकति यो तोरण भन्ने छ नि, तोरण उसँगै हो म पढेको। तोरणलाई मेरो नाम भन्नुस्, तपाईले चिनिए? मैले त खुसी लाग्यो, म त उता थानपट्टि कुनीबाट जुन पहिरो गएको ठाउँको त्यही मान्छे हो। अहिले हामी चितवन आइसक्यौँ सर। हजुर त्यहाँभन्दा एकदम खुसी लाग्यो कि मलाई त। मलाई त झन् खुसी लाग्यो तपाईँसँग परिचय हुन पाएर त। झन् एउटै गाउँको रहेछौँ, त्यही उसको रहेछौँ, एकदम खुसी लाग्यो। यसरी जोडिने हो, हेर्नुहोस् न। गौतमहरू जुन छ नि, उहाँहरू मेरो फुपाजुहरू, विक्रम गौतम, यिनीहरू उहाँ मेरो आफन्तहरू। राइट। ल सर, यहाँ थोरै जना भएको भएर मैले तत्काल भनिहालेको है सर। ठिक छ, एकदम ठिक छ। यसमा त झन् कनेक्सन हुनु होला। थ्याङ्क यू। हेर्नुहोस् न, अब उहाँ त मेरो गाउँको मान्छे पर्नु भएछ, कति खुसी लाग्यो मलाई। अनि तपाईँको चाहिँ हुन त अब परशुरामजी पनि टाढाको मान्छे भयो भने उहाँ पनि मेरो गाउँकै जस्तो म सोच्छु होइन। त्यो भएको हुनाले चाहिँ प्रकाशजीले कस्तो राम्रो भन्नुभयो हेर्नुहोस् त। उहाँको चाहिँ अध्यक्षले चाहिँ जानुस् भनेर भन्नुभयो, मतलब मान्छेहरूले अब त्यो आइसकेछ जमाना। त्यहाँसम्म आएपछि तपाईँको चाहिँ धेरै चाहिँ चेन्जहरू भइसकेछ। अब अर्को कुरा, हामी यो कुरा गर्दै जाँदाखेरि त्यस्तो अप्ठ्यारो त छैन यहाँहरूलाई। म बिस्तारै गइरहेछु, के अरे भन्दै गइरहेछु। अनि त्यो भएको हुनाले चाहिँ सेयर गर्दै इन्टरेक्ट गर्दै जान्छु भनेर म सोचेँ। त्यति बेरसम्म चाहिँ हाम्रो दिनेशजीलाई चाहिँ हामी एकछिन इन्भाइट गरौँ। दिनेशजी नमस्कार, यहाँले आफ्नो अलिकति परिचय दिनुहुन्छ कि? सरी दिनेशजी, कहीँ लाइनमा प्रब्लम होला। म नेक्स्ट स्लाइडमा। नमस्कार, म दिनेश आचार्य हो। म यहाँ ललितपुर धापाखेलमा म बस्छु र म एउटा संस्थामा आबद्ध छु। भर्खरै जस्ट म अहिले अफिसबाट फर्किँदै भर्खरै अब अलिकति डिले नै भयो। भर्खरै घरमा छिरेँ, भर्खरै अन गरेर अनि भर्खरै गरेको। अहिले आधी घन्टा जति ढिलो भएको रहेछ। ठिक छ। दिनेशजीलाई चाहिँ हामीले एप्रिसिएट गर्न पर्छ, किनभने उहाँ अब अग्रणी भएर चाहिँ एउटा चाहिँ मेडिकल फिल्डमा काम गरेर अहिले काम गरिराख्नु भएको छ, एकदम फ्रन्ट लाइनमा। अब डक्टर नर्सहरूको साथमा नै उहाँ हुनुहुन्छ होइन। त्यो भएको हुनाले एकदम उहाँले अब सर्भिस दिइराख्नु भएछ भनौँ न। अहिले चाहिँ अब हामीले अहिले त अब डक्टर नर्स मेडिकल स्टाफहरूको हाम्रो नजरै चेन्ज भइसक्यो नि होइन। ल दिनेशजी, म अलि अगाडि बढेँ, यहाँ बस्दै गर्नु होला, हुन्न? हुन्छ, हस् त। अब हामी नेक्स्ट प्रेजेन्टेसनमा, नेक्स्ट स्लाइडमा आउँ। अब हामी चाहिँ एकछिनको लागि हेरौँ कि चाहिँ मार्केटमा डिजिटल मार्केटिङ गर्ने मान्छे अहिले पनि छन्। डिजिटल मार्केटिङ गर्ने मान्छेहरू तपाईँको मार्केटमा नभएको होइन। नेपालमा चाहिँ तपाईँको डिजिटल मार्केटिङ गर्ने मान्छे अहिले पनि छन्। तर तपाईँको चाहिँ
त्यो चाहिँ मान्छेहरू जुन चाहिँ मार्केटमा छन्, सरी एकैछिन, त्यो मान्छेहरू चाहिँ तपाईको उहाँको स्किल के छ भनेर हामीले चाहिँ यो युएस इन्डियामा चाहिँ इन्डियामा युएस हैन इन्डियामा चाहिँ सर्वे गर्दाखेरि चाहिँ के भेट्यो भनेपछि तपाईको जस्तो डिजिटल मार्केटिङकै कुरा गर्दाखेरि चाहिँ तपाईको त्यसमा डिफ्रेन्ट सेक्टर्सहरू हुन्छ। यहाँ अघि मैले भने एनालाइटिक्स हुन्छ, मोबाइल हुन्छ, कन्टेन्ट मार्केटिङ हुन्छ, सोसियल मिडिया मार्केटिङ हुन्छ, इमेल मार्केटिङ हुन्छ, मार्केटिङ अटोमेसन हुन्छ, एसइओ हुन्छ, डिजिटल एडभर्टाइजिङ हुन्छ। यसको डिफ्रेन्ट फिल्ड्सहरू छ। म यसको बारेमा अझै अगाडि म आउनेछु अनि यहाँलाई भन्नेछु। अनि एनालाइटिक्सको कुरा गर्दाखेरि चाहिँ एनालाइटिक्स चाहिँ एकदम पावरफुल छ। म एउटा सानो एक्जाम्पल यहाँलाई दिन चाहन्छु, मेरो अनुभव चाहिँ म सेयर गर्न चाहन्छु। मैले 2 महिना 3 महिना अगाडि चाहिँ naukri.com मा गएर मेरो त्यहाँ प्रोफाइल चाहिँ अराउन्ड 8-9 इयर्स अगाडिदेखि मैले राखेको। त्यहाँ के गर्दाखेरि एउटा चाहिँ लिङ्कमा कुनै जबमा मैले क्लिक गरेँ, मैले जब खोज्नको लागि होइन, के हेर्दाखेरि चाहिँ म त्यहाँ क्लिक गरेँ। अनि मलाई चाहिँ नेक्स्ट डे नै इन्डियाको naukri.com बाट फोन आएर उहाँले के भन्नुभयो भने तपाईले चाहिँ यस्तो जब खोजिराख्नु भएको छ अनि यो जब खोज्दाखेरि चाहिँ हामीसँग यस्ता अझै रिलेटेड जब्सहरू छ, त्यसको लागि यो प्याकेज छ, तपाईले यो प्याकेज लिनुभयो भने तपाईले मोर हाइलाइट हुनुहुन्छ, तपाईले जब पाउनुहुन्छ भन्ने कुरा। अनि म यसको लागि सरप्राइज भएँ। सरप्राइज इन द सेन्स किन भयो भनेपछि कसरी थाहा पायो। अनि त्यसपछि मलाई याद आयो है मैले हिजो यो चेक गर्थेँ भनेपछि यिनीहरूसँग त्यस्तो ट्र्याकिङ गर्ने रहेछ भन्ने कुरा आयो। अनि त्यसपछि त्यो कसरी भयो भनेपछि एनालाइटिक्सले भयो। एनालाइटिक्स भनेको डिजिटल मार्केटिङको त्यो फिल्ड हो जहाँ तपाईँ कस्टमरको बिहेभियर एनालाइज गर्न सक्नुहुन्छ। कसरी एनालाइज गर्ने भने तपाईँ कोही पनि कस्टमर तपाईको चाहिँ वेबसाइटमा आयो भने कुन पेजमा कति बजे कुन डिभाइसबाट कति समय के चिजहरू हेर्यो त्यो सबै डाटा तपाईले कलेक्ट गर्न सक्नुहुन्छ। अब एकछिनको लागि सोचौं, त्यो फेसिलिटी न्युजपेपर अथवा अरू म्यागजिनहरुमा अवेलेबल गर्छ एडमा? नेभर। तपाईसँग त्यस कारणले पनि डिजिटल मार्केटिङ एउटा वान अफ द रिजन चाहिँ सक्सेसफुल हुने अथवा फास्टेस्ट ग्रोथ हुने सेक्टर भनेको त्यो कारणले पनि हो। तपाईले मजाले गुगल एनालाइटिक्सको बारेमा माध्यमबाट अनि त्यसपछि तपाईको चाहिँ फेसबुक एनालाइटिक्सबाट तपाईले सबै कुराहरूलाई एनालाइज गर्न सक्नुहुन्छ। अनि त्यो भएपछि तपाईको फ्युचर स्ट्रेटेजीहरु सब पनि त्यही अनुसार कुन चीज मन पर्छ उनीहरुलाई, कुन कन्टेन्ट मन पर्छ, तपाईले आफ्नो कन्टेन्ट राइटिङ पनि त्यही अनुसार लाग्छ, उनीहरुले त्यही मेटेरियल्सहरु हाल्नु पर्यो। अनि म्याक्सिमम भिजिट्सहरु आउँछ मान्छेहरुको, म्याक्सिमम चाहिँ रिभिजिट्सहरु हुन सक्छ। त्यो त्यसरी चाहिँ यसको चाहिँ एनालाइटिक्सको चाहिँ त्यहाँ युज आउँछ। अब तपाईको चाहिँ कुरा गर्दाखेरि तपाईको यति हुनुपर्ने ट्यालेन्ट मार्केटमा एभाइलेबल डिजिटल मार्केटिङको हुनुपर्ने, तर एभाइलेबल कति छ भने यति मात्रै छ, 63% मात्रै छ भनेपछि 37% को ग्याप आयो। यति हुनुपर्ने यति, तर एभाइलेबल यति छ भनेपछि यतिको ग्याप आयो। अब 37% को ग्याप आएपछि यसको असर अर्गनाइजेसनहरु जसले चाहिँ डिजिटल मार्केटिङबाट आफ्नो मार्केटिङ क्याम्पेन गरिरहेको छ त्यसमा असर के पर्यो भनेपछि 100 जना कस्टमरमा पुग्ने चिज चाहिँ स्किलको कमीले गर्दाखेरि 63% मा मात्रै पुगिरहेछ भनेपछि 37% मा त पहुँचै पुगेन। 37% मा पहुँच नपुगेपछि सायद त्यो 37% मा 5-10% कन्भर्जन होला, त्यो कुरा त तपाईको लस भयो नि। त्यो भएको हुनाले तपाईको चाहिँ ट्यालेन्टको कारणले पनि, अरु पैसा त त्यतिकै खर्च गरिरहेछ, स्ट्रेटेजी त्यतिकै बनाइरहेछ, तर ट्यालेन्टको कारणले पनि तपाईको मार्केटमा रिच चाहिँ कस्टमरसम्म कन्भर्सन चाहिँ कम भनेपछि हाम्रो यो कोर्सले चाहिँ यी सबै कुराहरूलाई डिजाइन गरेर बनाएको छ, एड्रेस गर्छ। तपाई नियर अबाउट यही लेभलमा पुग्नुहुन्छ। एनालिटिक्स केसमा मोबाइलमा कन्टेन्ट मार्केटिङ, सोशल मिडिया मार्केटिङ, इमेल मार्केटिङ, मार्केटिङ अटोमेसन, एसइओ र डिजिटल एडभर्टाइजिङ त्यसरी जान्छ। अब अर्को कुरा म के भन्न चाहन्छु यहाँलाई यतिखेर नै तपाईको चाहिँ जेटकिङको चाहिँ मोटिभ के छ भने नेपालको मार्केट पनि उहाँहरूले चाहिँ सर्वे गर्नुभयो र चाहिँ नेपालमा धेरै इन्स्टिट्युटहरुले डिफ्रेन्ट कोर्सेसहरु चाहिँ चलाइराख्नु भएछ र त्यो कोर्समा अब ल्याकिङ पार्ट भनेको नै तपाईको चाहिँ के छ भनेपछि प्र्याक्टिकलको छ, थ्योरी बढी छ। अब म त्यो धेरै कुरा त्यसमा जान चाहदिन। जुन कुरा नेपालमा भइरहेछ
डिजिटल मार्केटिङको धीरजी नमस्कार र स्वागत छ। यहाँ एकछिन बस्दै गर्नलाई म फेरि यहाँ सामु आएँ। जुन कुरा चाहिँ तपाईको चाहिँ अहिले भइरहेछ नेपालमा त्यो कुराहरू चाहिँ भइरहेछ। अब अर्को कुरा म के भन्न चाहन्छु भने थ्योरीको कुराहरूमा चाहिँ तपाईको थ्योरी सिकेर चाहिँ डिजिटल मार्केटिङलाई चाहिँ रियल वर्ल्डमा एप्लाई गर्न सक्दैन। डिजिटल मार्केटिङको लागि प्र्याक्टिकल एक्सपोजर चाहियो, प्र्याक्टिकल चीजहरू चाहियो। अब अर्को कुरा प्र्याक्टिकल सिक्ने अगाडि पनि तपाईले के अन्डरस्ट्यान्ड गर्नु पर्यो भने प्र्याक्टिकल चाहिँ समथिङ चाहिँ एल्ससँग कसरी रिलेसन हुन्छ र त्यसलाई प्र्याक्टिकली कसरी लिङ्क गरिन्छ त्यो कुराहरू पनि तपाईले सिक्नु पर्यो। र जुन ट्रेनरले पढाउँछ तपाईलाई त्यो ट्रेनरहरूको पनि एक्सपर्टाइज हुन पर्यो। यो एक्सपर्टाइज चाहिँ हाम्रो ट्रेनरमा छ। जुन कोर्स हामी तपाईलाई अफर गर्छु त्यसमा चाहिँ छ। हाम्रो ट्रेनरहरू चाहिँ डिजिटल मार्केटिङ प्रोफेसनलहरू हुन्छ जो चाहिँ इन्डस्ट्रीमा काम गरिरहेको हुन्छ। अब त्यस्तै गरेर उहाँहरूले चाहिँ त्यो इन्डस्ट्री रिक्वायरमेन्टलाई फुलफिल गरेर तपाईको चाहिँ ट्रेनिङ डेलिभरी दिन्छ। अब प्लेटफर्म जुन चाहिँ युज गर्छु हामीले चाहिँ जेटकिङको माध्यमबाट त्यो प्लेटफर्म अरू कसैले पनि दिन सक्दैन। तपाईले चेक गर्न सक्नुहुन्छ किन हामीसँग लर्निङ म्यानेजमेन्ट सिस्टम छ छुट्टै, त्यो कसैले पनि अफर गर्न सक्दैन। यो भन्दै म चाहिँ नेक्स्ट स्लाइडमा आएँ। अघि मैले यहाँलाई बढी चाहिँ त्यो कुरालाई मैले भनिरहेको थिएँ कि चाहिँ तपाईको स्किल कुनै पनि चीज स्किल गेन गर्नको लागि तपाईलाई के चाहिन्छ भने प्र्याक्टिस चाहिन्छ। पूर्णजी नमस्कार र स्वागत छ। यहाँलाई चाहिँ म एकछिनमा चाहिँ यहाँसम्म आएँ अनि इन्ट्रोडक्सनहरू गरौँ। के अरे तपाईको स्किलको कुरा गर्दाखेरि चाहिँ तपाईको स्किलले के गर्छ भने तपाईको चाहिँ मान्छेलाई ट्रान्सफर्म गर्छ। स्किल भनेको प्र्याक्टिकलबाट आउँछ। जस्तो अब तपाईले साइकल चलाउनुहुन्छ भने साइकल पहिलो दिन तपाईको स्किल हुँदैन, तपाई 3 वर्ष चलाएपछि तपाईको कति एफिसिएन्ट भइहाल्नुहुन्छ। गाडी चलाउँदाखेरि त्यो सबै स्किल हो। हाम्रो ट्रेनिङ चाहिँ स्किलमा फोकस गर्छ। स्किलमा फोकस गर्ने हुनाले तपाईलाई पनि टाइम र फोकस दुईटा चीज दिनुपर्छ। म हात जोडेर के भन्छु भने यदि तपाईसँग टाइम र फोकस छैन भने प्लिज डोन्ट टेक दिस कोर्स। यो कोर्सले तपाईलाई काम एकदम नै टाइमको डिमान्ड गर्छ। सिकाउने कुरा हाम्रो हातमा छ। हामी तपाईलाई यसरी सिकाउँछौँ कि तपाईको 9 को बच्चाले पनि त्यसलाई मजाले गर्न सक्ने हिसाबमा सिकाउँछौँ। 1 चोटी 2 चोटी 3 चोटी हैन, 4 चोटी 5 10 चोटी गरे भने हामी त्यसलाई गराउँछौँ। तर टाइम त तपाईले दिन पर्यो नि त्यसको लागि। तपाईले त्यो इफोर्ट त लगाउनु पर्यो। त्यो इफोर्ट त मैले दिन सक्दिन नि, इन्स्टिट्युटले दिन सक्दैन। तर यदि स्टुडेन्टले त्यो इफोर्ट दियो भने चाहिँ कम्बिनेसनको रिजल्ट चाहिँ माइन्ड ब्लोइङ हुन्छ। यस्तो रिजल्ट आउँछ जुन चाहिँ यो स्टुडेन्टहरूले चाहिँ आफ्नो अर्गनाइजेसनमा गएर ब्याक गएर उहाँहरूले परफर्म गरेर रिजल्ट दिन सक्नुहुन्छ। त्यो हुनाले म के भन्छु भने तपाईलाई यो कोर्स लिन छ भने तपाईले चाहिँ टाइम र फोकस दुईटा चाहिँ दिनु पर्यो। बाँकी चिज हाम्रो सिकाउने कुरा कसरी सिकाउने, कसरी तपाईलाई लोभ्याएर सिकाउने, कसरी इन्ट्रेस्टिङ पार्ट सिकाउने त्यो हाम्रो च्याप्टर हो। हामी त्यसलाई टेक केयर गर्छौँ। र त्यो दुईटा चिज चाहिँ दिन पर्यो। र यदि तपाईसँग त्यो चिज दिन सक्ने स्थिति छैन भने तपाईले यो कोर्स नलिनुहोस्। तपाईले दुःखदेखि कमाएको पैसा हो, त्यो पैसालाई म इज्जत गर्छु, रेस्पेक्ट गर्छु, तपाईले अरू ठाउँमा लगाउनु भयो भने बढी बेनिफिट पाउनुहुन्छ। त्यो भएको हुनाले अब तपाईको चाहिँ स्किलको कुरा गर्दा स्किलले कसरी मान्छेलाई ट्रान्सफर्म गर्छ भनेर भन्दाखेरि चाहिँ के हुन्छ भने ब्रेनले क्रिएटिभ थिङ्किङ गर्न स्टार्ट गर्छ। माउथले के गर्छ भने भिजनलाई अनलाइन मार्केटिङमा कन्भर्सन गर्छ। हार्ट पेसनेट हुन्छ, फ्यामिलीलाई टिमलाई फ्यामिलीको रूपमा हेर्न सुरु गर्छ। ह्यान्डले के गर्छ भने ब्रान्डलाई अनलाइन बिल्डअप गर्न सुरु गर्छ। लेग्सले के गर्छ डिजिटल बाटोमा मुभ गर्नको लागि खुट्टालाई चाहिँ ग्राउन्डेड राख्छ, ब्यालेन्स गर्छ। त्यस्तै ह्यान्डले फेरि अर्को चाहिँ सोसियल मिडिया स्ट्रेटेजीहरूलाई चाहिँ ओभरसी गर्नको लागि सहयोग गर्छ। इयर्सले के गर्छ अनलाइन कस्टमरलाई हेर्नको लागि प्रेरित गर्छ। आइजले के दिन्छ डिजिटली अपर्च्युनिटीहरू सिक गर्नको लागि भ्यू गर्ने बाटो दिन्छ। यसरी चाहिँ एउटा स्किलले चाहिँ तपाईको एउटा चाहिँ ह्युमन बिङलाई ट्रान्सफर्मेसन यसरी गर्छ। अनि यसको लागि के चाहियो टाइम र
फोकस दुईटा चिज चाहिँ तपाईँले दिनै पर्यो। त्यो दिएपछि तपाईँले एउटा इन्ट्रेस्ट पनि हुनुभयो। हाम्रो अघि परशुरामजीले पनि भन्नुभयो कि चाहिँ इन्ट्रेस्ट चाहिन्छ होइन, त्यो हुनु पर्यो। त्यो भएपछि मान्छेले भिजन भएपछि मान्छे अगाडि बढ्छ भन्ने कुराहरू त्यो चाहिँ एकदम नै चाहिन्छ। त्यसै गरी म नेक्स्ट स्लाइडमा गएँ। यो कोर्स कसले लिन सक्छ? म अघि भने स्टुडेन्ट 9-12 पढेका स्टुडेन्टले पनि लिन सक्छ, तपाईँको चाहिँ के अरे कलेज स्टुडेन्टहरू लिन सक्छ, इरेस्पेक्टिभ अफ एनी डिसिप्लिन, ग्रेजुएट्सहरू लिन सक्छ, वर्किङ प्रोफेसनल लिन सक्छ, हाउसवाइफ लिन, बिजनेस ओनरहरूले पनि लिन सक्छ। अब स्टुडेन्टले कसरी 9-12 पढेका लिएर के फाइदा हुन्छ भन्ने चाहिँ हामीले हेऱ्यो भने 9-12 पढेका स्टुडेन्टले चाहिँ लिएर फाइदा के हुन्छ भनेर हामीले हेऱ्यो भने चाहिँ उहाँले आफ्नो फ्युचर बनाउन सक्नुहुन्छ। तपाईँको चाहिँ के अरे चाहिँ फ्युचर चाहिँ उहाँले डेभलप गर्न सक्नुहुन्छ। उहाँले आइटीमा आफ्नो एउटा करियर बनाउन सक्नुहुन्छ। कलेज स्टुडेन्टहरूले पनि त्यसरी नै आफ्नो करियर बनाउन सक्नुहुन्छ आइटी सम्बन्धी। ग्रेजुएट्सहरूले आफ्नो प्रोफेसनहरू चाहिँ मा चाहिँ एड गरेर आफ्नो एउटा एक्स्ट्रा एउटा चाहिँ सर्टिफिकेट एड गरेर उहाँहरूले स्किल एड गरेर अगाडि बढ्न सक्नुहुन्छ। वर्किङ प्रोफेसनल अघि मैले भने पहिला चाहिँ उहाँहरू 15 डिग्रीमा ग्रोथ भइरहेको थियो भने अब उहाँहरूको 45 डिग्रीमा ग्रोथ हुन्छ। अब फर इक्जाम्पल हेरौँ न, ब्याङ्कमा कोही काम गरिराख्नु भएको छ, कोही स्टाफ चाहिँ डिजिटल मार्केटिङ सिकेर आएर उसले बसलाई भन्छ कि चाहिँ म अब तपाईँको संस्थालाई चाहिँ कस्टमर मिक्सिङमा ल्याइदिन्छु भनेपछि त्यो बसको नजरमा त्यो मान्छे त धेरै तारा भइहाल्यो। दमननाथजी, म यहाँ नमस्कार र स्वागत छ। यहाँलाई म एकछिनमै आएँ र यहाँको इन्ट्रोडक्सन पनि लिएँ। त्यसरी चाहिँ तपाईँको फाइदा हुन्छ। त्यस्तै हाउसवाइफ एक्स्ट्रा जुन टाइम छ त्यो एक्स्ट्रा टाइममा उहाँहरूले इन्कम गर्न सक्नुहुन्छ अनलाइन। म त्यो देखाउँछु अहिले आफ्नो सेसनमा, यहाँहरूलाई म देखाउने छु। त्यस्तै गरेर बिजनेस ओनरले आफ्नो बिजनेसलाई प्रमोट गर्न सक्नुहुन्छ, अगाडि लैजान सक्नुहुन्छ। उहाँहरूले जहाँ अहिले हुनुहुन्छ त्यहाँ मोर कस्टमरहरू ल्याएर। दिनेशजी के भन्न चाहनुहुन्छ? हेलो दिनेशजी। एकजना सहभागी हाम्रो साथीलाई मैले इन्ट्रोडक्सन गराउन चाहे। मैले अहिले कल गरेर बोलाएको छु। हजुर हजुर। दमन सर भन्ने आउनु भएको छ होइन? हजुर आउनु भएछ दमनजी। हो, दमन सरलाई मैले यहाँ इन्ट्रोडक्सन गराउन आएँ। उहाँ चाहिँ हाम्रो ललितपुर महानगरपालिका ललितपुर जिल्लाको ख्यातिप्राप्त कला सम्बन्धी विज्ञ हुनुहुन्छ। उहाँ आर्टिस्ट हो, नेपालकै ख्यातिप्राप्त आर्टिस्ट हुनुहुन्छ उहाँले। उहाँ विभिन्न प्रकारका ललितपुर भक्तपुरमा जुन चाहिँ हामी कलाहरू मन्दिरहरूमा विभिन्न गुम्बाहरूमा जुन बनाइन्छ उहाँले त्यहाँनिर उहाँको योगदानहरू छ। त्यस अतिरिक्त उहाँको चाइनामा धरि, तिब्बत र चाइनामा धरि उहाँका कलाहरू जुन चाहिँ बाहिरसम्म गएका छन्। त्यसले गर्दाखेरि म आजको यो डिजिटल मार्केटिङमा उहाँलाई इन्ट्रोडक्सन गराउनु पर्ने कारण के हो भने उहाँका यी जति पनि के अरे अनअफिसियल उहाँले कामहरू गर्नुभएको छ र त्यसलाई चाहिँ एउटा अफिसियल ढङ्गले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उहाँको जुन चाहिँ भएका स्किलहरू छन् त्यो बाहिर समेत जाओस् भनेर उहाँलाई मैले आज यहाँ निम्त्याएको छु र यो डिजिटल मार्केटिङले उहाँलाई धेरै नै सहयोग गर्छ भन्ने लागेको छु र सरले चाहिँ स्वागत गरिदिनु पर्यो उहाँलाई। दमननाथजी धेरै धेरै स्वागत। यहाँ जस्तो चाहिँ मान्छे पर्सनालिटी यहाँ आउनु भनेको हाम्रो लागि धेरै सौभाग्यको कुरा हो र चाहिँ यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो चाहिँ यो फोरममा। अनि यहाँले चाहिँ आफ्नो बारेमा अलिकति चाहिँ एउटा सानो इन्ट्रोडक्सन पाउँ न, जानकारी पाउँ यहाँबाट। हजुर नमस्कार। नमस्कार है सबै। हजुर हजुर दमनजी भन्नुहोस् त। अलि आवाज चाहिँ क्लियर आएन, अलि लस्ट गरे हामीले। आवाज चाहिँ अलिकति क्लियर आएन जस्तो लाग्यो। हेलो दिनेश सर। उहाँ ठिक छ, उहाँको अलिकति केही नेटवर्क प्रब्लम भएको होला। सरले त्यो अगाडि बढाउँदै गर्नु, त्यस्तै फेरि अनुकूल भयो भने अनि उहाँलाई अन गरौँला। हुन्छ हुन्छ, हस् त, धन्यवाद धन्यवाद।
अनि अब दमन सर आउनुभएको छ। अब उहाँले पनि आफ्नो बिजनेसलाई कसरी अगाडि लिएर जानुपर्ने, उहाँको अब इन्टरनेसनल फेमहरूलाई बढाउने काम पनि डिजिटल मार्केटिङले धेरै राम्रो एड्रेस गर्न सक्छ। म त्यसमा पनि आउँला। यसरी चाहिँ हजुर सर यति हो भन्दै सबैलाई दमन सर आफ्नो माइक अनम्युट गर्नु ल त। दमन सरको माइक म्युट छ, अनम्युट गर्नु पर्यो। हजुर अघि सुन्नु भएन हजुरहरूले? अघि सुनेनौ हामीले त्यो सबै सहभागी मित्रहरूलाई नमस्कार, जय साकार, जय माता की। मेरो नाम दमन नाथ कुलाधर। मेरो साबिक घर ललितपुर महानगरपालिका 22 बुगमती र म हाल ललितपुर महानगरपालिका 29 हरसिद्धीमा बस्छु। म विगत 2051 सालदेखि म हस्तकला कार्यमा संलग्न छु र काष्ठकला कार्यमा एकदम संलग्न छु। म देश विदेशमा सहित मेरो काष्ठकला मैले प्रदर्शन गरेको छु, कार्य गरेको छु। विभिन्न मठ मन्दिर लगायत विभिन्न यो भवनहरूमा काष्ठकला सजाउने, मेरो युरोपदेखि चाइना सबै ठाउँमा मेरो यो काष्ठकलाहरू पुगेको छ। र हाल म नेपाल काष्ठकला सङ्घको केन्द्रीय कोषाध्यक्षमा बस्दै नेपालको काष्ठकला विकास र प्रबन्धनको कार्यमा म संलग्न भएर म कार्यरत छु। मेरो भनाइ यति हो। धन्यवाद है सर। हवस् दमन सर, यहाँ बस्दिनु होला, अलि सुनिदिनु होला। अनि यहाँलाई चाहिँ कसरी यो चाहिँ कोर्सले चाहिँ सहयोग गर्छ त्यो कुरा पनि हामी हेरौँला। त्यस्तै गरेर हामी चाहिँ अब नेक्स्ट स्लाइडमा आउँ। अब तपाईँको चाहिँ यो कोर्स लिइसकेपछि करियर पाथ के हुन्छ भनेर हामीले चाहिँ अलिकति हामीले हेऱ्यौँ भने हामीले के भेट्छौँ भने तपाईँको एन्टरप्रेन्योर भनेर आफ्नै बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, अनलाइन बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ, अफलाइन मात्रै होइन अनलाइन पनि गर्नु। म त्यसमा विषयमा पनि अलिकति म यहाँहरूलाई जानकारीहरू दिन्छु। फ्रिल्यान्सर भएर इन्डिभिजुअल प्रोजेक्ट्समा काम गरेर कमाउन सक्नुहुन्छ। यो भन्दाखेरि चाहिँ म एउटा यहाँलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ म अनि के अरे तपाईँलाई चाहिँ म एउटा चाहिँ के अरे प्लेटफर्मको विषयमा चाहिँ म तपाईँलाई चाहिँ देखाउने छु। एकैछिन मलाई एकैछिन टाइम दिनुहोस्। फेसबुकमा अनि तपाईँको चाहिँ जस्तो एउटा फाइबर भन्ने एउटा चाहिँ प्लेटफर्म छ। यो प्लेटफर्मलाई मैले एज ए बिजनेस प्रोभाइडर चाहिँ मैले युज गरेको छु। यसबाट मैले केही कामहरू गराएको छु डिजिटल मार्केटिङ सम्बन्धी। आजदेखि अराउन्ड मे भने जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिना अगाडि यो प्लेटफर्ममा चाहिँ कामहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मतलब फ्रिल्यान्सरहरू चाहिँ एभाइलेबल हुन्छ, उहाँहरूले चाहिँ तपाईँको कामहरू तपाईँको गरिदिन सक्छ। जस्तो मैले अर्डर्समा गएर मैले हेरेँ, मैले लाइभ यहाँ सर्च नै यहाँलाई गराएर देखाएँ। यहाँ एउटा के छ भनेपछि मैले एउटा काम गराएँ। मेरो जुन nikhil-jobs.com छ त्यसको ब्याकलिङ्क बनाउने काम चाहिँ यो फ्रिल्यान्सरदेखि गराएको थिएँ। फ्रिल्यान्सरको नाम चाहिँ प्रो रेकर हो। उहाँदेखि चाहिँ मैले काम गराएको थिएँ र तपाईँको चाहिँ उसले के भने आई विल डु कम्प्लिट एसिओ अफ योर साइट फर फर्स्ट पेज र्याङ्किङ। मेरो डिल कतिमा भयो भने $102.50 मा डिल भयो। मैले यसको डेलिभरी डेट 17 थियो, मे 17। मैले उहाँलाई कहिले चाहिँ फाइनल रिक्वायरमेन्ट दिए भनेपछि मे 2 मा थ्याङ्क्स फर अर्डरिङ निखिल, नाउ आई हेभ एभ्रिथिङ आई निड फर दिस वर्क, आई विल अपडेट यु एट द टाइम अफ डेलिभरी। अनि उहाँले चाहिँ मे 11 मा मलाई डेलिभरी दिनु भनेपछि मे 11 र मे 2 भनेपछि 9 दिनमा उहाँले मलाई दिनुभयो, जबकि हाम्रो डेलिभरी डेट चाहिँ 17 मा थियो। काम के हो भनेपछि एसिओ अफ मेरो साइट nikhil-jobs.com जसको ब्याकलिङ्कहरू बनाउने काम, जुन चाहिँ एसिओ डिजिटल मार्केटिङ भित्रै पर्छ। हाम्रो परशुरामजीलाई बढी उहाँलाई अलिकति नलेज पनि छ, अनि त्यो हिसाबमा त्यो काम चाहिँ मलाई गराए। भने एकछिन गरेर सोच्नुहोस्, तपाईँको 9 दिनमा सायद उहाँले चाहिँ 2 घन्टा 3 घन्टा
दिनमा टाइम दिएर $102.50 कमाउनु। मेरो उहाँसँग कुनै टेलिफोनिक कल्स पनि भएको छैन, कुनै अनलाइन कल्स पनि भएको छैन। मैले यो प्लेटफर्म माध्यमबाट उहाँसँग मैले यति काम गराएँ, जुन कामको रिजल्ट पनि मैले राम्रो पाइरहेको छु र तपाईको चाहिँ मैले यति पैसा पनि खर्च गरेँ। भने एकछिनको लागि सोच्नुहोस् तपाईसँग कति बाटोहरू छ कमाउनु। तपाईँ यो कोर्स लिइसकेपछि, तपाईँ डिजिटल मार्केटिङ सिकिसकेपछि तपाईँले धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। घरै बसेर मैले भने अघि कम्प्युटर र इन्टरनेट कनेक्सन दुईटा चिज चाहिँ चाहिन्छ। त्यो दुईटा चिज भएपछि तपाईँले जे पनि गर्न मिल्छ। अब यसैको कुरा गर्दाखेरि चाहिँ तपाईँ भनौँ न नेपालमा बसेर डलर कमाउन सक्नुहुन्छ। तपाईँले विदेश गएर कामै गर्न पर्ने जरुरी छैन। तपाईँलाई डिजिटल मार्केटिङले त्यो स्किलहरू दिन्छ, त्यो चाहिँ स्किल तपाईँलाई प्रोभाइड गर्छ, जसले गर्दा तपाईँ घरै बसेर बिना कुनै फिजिकल टचको, एकछिनको लागि सोचौँ कोभिडको बेलामा कति युजफुल छ यो। अघि हाम्रो प्रकाशजीले पनि भन्नुभयो कहिले खुल्छ थाहै छैन, नोबडी नोज। तपाईँले यो स्किल लिएर तपाईँले त्यसरी चाहिँ त्यसलाई युज गरेर तपाईँले कमाउन सक्नुहुन्छ। अब एकछिनको लागि म यहाँ आएँ, यहाँ आएर चाहिँ तपाईँको एकछिन मैले अरू कुराहरू पनि देखाउँछु तपाईँलाई यसै सम्बन्धी। डिजिटल मार्केटिङमा म आएँ। यो चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट चाहिँ फ्रिल्यान्सरहरू यो चाहिँ प्लेटफर्मसँग आबद्ध भएर आफ्नो बारेमा एडभर्टाइजमेन्टहरू गर्छ र जस्तो बिजनेस ओनरहरू छ जसलाई चाहिँ काम गराउनु छ भने उहाँहरू त्योलाई चेक गर्नुहुन्छ, रेट्सहरू हेर्नुहुन्छ, उहाँको रिभ्युजहरू हेर्नुहुन्छ अनि जसलाई मनपर्छ उहाँलाई काम दिनुहुन्छ। डिजिटल मार्केटिङमा सोसियल मिडिया मार्केटिङ आउँछ, सोसियल मिडिया एडभर्टाइजिङ आउँछ, एसइओ आउँछ, लोकल एसइओ आउँछ, मार्केटिङ स्ट्रेटेजी आयो, पब्लिक रिलेसन आयो, कन्टेन्ट मार्केटिङ आयो, भिडियो मार्केटिङ आयो, इमेल मार्केटिङ आयो, क्राउड फन्डिङ आयो, सेम आयो, सर्च इन्जिन मार्केटिङ, सर्वेज आयो, वेब एनालिटिक्स आयो, इन्फ्लुएन्सर मार्केटिङ आयो, ई कमर्स मार्केटिङ आयो, मोबाइल मार्केटिङ एन्ड एडभर्टाइजिङ भयो, पोडकास्ट मार्केटिङ आयो, बुक एन्ड ई बुक मार्केटिङ, डोमेन रिसर्च, म्युजिक प्रमोसन, वेब ट्राफिक र यो सबै सब्जेक्ट चाहिँ तपाईँको डिजिटल मार्केटिङ भित्र पर्छ। एक्चुअली जेटकिङको तपाईँको चाहिँ भियतनाममा अपरेसन छ, 150वटा सेन्टरहरू छ उहाँको वर्ल्ड वाइड, इन्डियामा बढी छ, विदेशमा कुरा गर्दाखेरि चाहिँ तपाईँको भियतनाममा छ, नाइजेरियामा छ, नेपालमा हाम्रै छ, तपाईँको चाहिँ उहाँ बङ्गलादेशमा छ, श्रीलङ्कामा छ। तपाईँको चाहिँ यो डिजिटल मार्केटिङ कोर्स चाहिँ खास 2 इयर्सको कोर्स हो। अब 2 इयर्सको कोर्स अगर यदि चाहिँ मैले अहिले तपाईँको अगाडि प्रेजेन्ट गरेँ भने कोही पनि मान्छेले लिँदैन। हामीले यसलाई स्ट्रिम गरेर 2टा मोड्युल 3 मन्थ्सको बनाएको छ, जसलाई 6 मन्थ्स चाहिँ सीमित राखेको छ। 6 मन्थ्स भित्र हामीले चाहिँ तपाईँलाई मेन पोइन्ट्सहरू हामी सिकाउँछौँ। त्यो भएर यसमा यति फ्याक्ट सेक्टरमा गएर तपाईँ स्पेसलाइज गरेर पछि चाहिँ कमाउन सक्नुहुन्छ। अब एकछिनको लागि हामी भनौँ सोसियल मिडिया मार्केटिङमा नै आउँ। सोसियल मिडिया मार्केटिङमा पनि धेरै कुराहरू छ, जस्तो तपाईँको सोसियल मिडिया म्यानेजमेन्ट, प्रोफाइल सेटअप एन्ड इन्टिग्रेसन, सोसियल कन्टेन्ट, कन्सल्टेसन एन्ड अडियन्स रिसर्च, एनालिटिक्स एन्ड ट्रेकिङ। अब एकछिनको लागि यहाँ मेरो I will create 105 inspirational image quotes with your logo, $5. I'll grow your Twitter page organically and manage it. Twitter नेपालमा त्यति चल्दैन त, विदेशतिर धेरै चल्छ। त्यसलाई पनि चाहिँ तपाईले चाहिँ एउटा मार्केटिङको रूपमा युज गर्न सक्नुहुन्छ। $50. I'll be your social media marketing manager, $75. I'll professionally optimize and manage your social media account, $200. यसरी छ। त्यस्तै गरेर तपाईं डिजिटल मार्केटिङमा सोशल मिडिया एसइओ मा आउनु, एसइओ मा आएर हेरौं। एसइओ मा पनि तपाईको डिफरेंट पार्ट्सहरु हुन्छ। अन पेज एसइओ भयो, अफ पेज एसइओ भयो, टेक्निकल एसइओ भयो, कीवर्ड रिसर्च भयो, कम्पिटिटिभ एनालाइसिस भयो, भोइस सर्च एसइओ। अहिले भोइस सर्चको पनि जमाना आइरहेछ, त्यो पनि आउँछ। तपाईको चाहिँ यसमा हामी कुरा गर्दाखेरि चाहिँ यहाँ हेर्नु भयो भने I will do 10 top authority SEO, do follow guest post, $10. I will create a full SEO campaign for your website, $75. I will provide online brand reputation and management to you, $200. I will do guest posts on Highbox and Frisky, $10. Our studio will do on-page SEO and technical on-page optimization. $145.
यसरी चाहिँ डिफ्रेन्ट अर्निङ अप्सन्सहरू एभाइलेबल छ। अर्को चाहिँ डिजिटल मार्केटिङ एउटा इम्पोर्टेन्ट कुरा जुन चाहिँ मैले भन्नै पर्ने छ त्यो चाहिँ के हो भने कन्टेन्ट मार्केटिङ। कन्टेन्ट मार्केटिङ अहिले के हो भनेपछि किङ हो, कन्टेन्ट इज किङ भन्छ। तपाईले हेर्नुभयो फेसबुकमा कति पोस्टहरू आउँछ, जबसम्म तपाईको त्यो कन्टेन्ट राम्रो हुन्छ नि तपाईले बढी हेर्नुहुन्छ त्यसलाई। कन्टेन्ट राम्रो नभए भने त्यसलाई चाहिँ हेर्नुहुन्न। जसको कन्टेन्ट राम्रो भयो, चाहे त्यो फेसबुक होस् या चाहिँ तपाईको कुनै आर्टिकल होस् या चाहिँ तपाईको के अरे तपाईको चाहिँ वेबसाइट होस्, जसको कन्टेन्ट राम्रो छ त्यो कन्टेन्टमा ट्राफिक अटोमेटिकली आउँछ। त्यही भएर त्यो कन्टेन्टमा चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ गेस्ट पोस्टिङ छ, कन्टेन्ट स्ट्रेटेजी र रिसर्च छ। तपाईको यहाँ लेखेको छ आई विल डू अ प्रेस रिलिज डिस्ट्रिब्युसन अन स्ट्रीट इनसाइडर मार्केट वाज $10. आई विल डू इन्टरभ्यू और न्यूज अन गुगल न्यूज वेबसाइट विथ ट्राफिक $85, $15, $45, $20, $5, $610 स्टार्टिङ एट $145, $100, अब यसरी चाहिँ छ। कमाउने चाहिँ धेरै बाटोहरू छ। डिजिटल मार्केटिङ तपाईले गर्नुभयो भने, तपाईले राम्रो तरिकाले गर्नुभयो भने तपाई घरै बसेर लर्न पनि गर्न सक्नुहुन्छ र अर्न पनि गर्न सक्नुहुन्छ। म अर्को एउटा प्लेटफर्म छ वर्क अपवर्क भनेर, त्यो पनि म तपाईलाई देखाउँछु। तर यसको लागि चाहिँ तपाईले सिक्नै पर्छ हैन। अब राम्रो तरिकाले सिक्न पर्छ, त्यसलाई त्यो एक्सरसाइजहरु जुन दिएको छ त्यसलाई राम्रो तरिकाले कम्प्लिट गर्न पर्यो र स्किल चाहिँ गेन गर्नु भयो भने तपाईलाई धेरै फाइदा हुन्छ। अब अर्को एउटा चल्दो बोल्दो प्लेटफर्म चाहिँ अपवर्क हो। यो प्लेटफर्मबाट पनि तपाई धेरै, अब यहाँ चाहिँ म दुईटै प्लेटफर्ममा चाहिँ मैले काम गर्ने मान्छेको रूपमा हैन, काम गराउने मान्छेको रूपमा आबद्ध छु हैन। यसबाट चाहिँ मैले सर्भिस किनेको छैन, गराएको छैन, किन अलि महँगो प्लेटफर्म भएको हुनाले अर्कोदेखि चाहिँ मैले गराएको छु। मैले यहाँ एसईओ को सर्च गरौँ। हेर्नुस् $30 per hour SEO, white hat SEO. $45 per hour. $15 per hour. $50 per hour. $20 per hour. $90 per hour. भन्नुस् त कति अपर्च्युनिटी छ। तपाईको चाहिँ एकदम नै यो राम्रो छ। मतलब यो चाहिँ अघि मैले परशुरामजीसँग पनि कुरा गरेँ। परशुरामजीले भन्दै हुनुहुन्थ्यो अब के गर्ने, कोर्स चाहिँ मेरो नेटको प्रब्लम छ। अनि मैले उहाँलाई के, परशुरामजी, हेलो परशुरामजी। हजुर सर, हजुर। अनि मैले यहाँलाई के भने, मैले के भने भनेपछि के अरे अहिले तपाईले गरिहाल्नुस्। अहिले चल्दो चाहिँ एकचोटि रिपिट गरिदिनुहुन्छ मेरो यो वर्ड। मैले हजुरलाई के भने थिएँ? अघिको वर्ड भन्नुभयो कि अहिलेको सर? मेरो वर्ड चाहिँ मैले उहाँलाई यहाँलाई के भने थिएँ, किन गर्नुपर्छ अहिले छिटो भनेर भने थिएँ नि, के कारणहरू दिए थिएँ। मैले बुझिनँ सर स्पष्ट। जस्तो सरी, ठिक छ। मैले चाहिँ मैले अघि यहाँलाई सोधेको थिएँ नि कि चाहिँ परशुरामजी तपाईले भन्नुभयो म मेरो नेटको कारणले गर्दाखेरि चाहिँ अहिले कोर्स चाहिँ पछि लिउँ कि भन्ने कुराहरुमा अलि चाहिँ नेट व्यवस्था नभएमा सायद क्लास लिन सक्दिन कि भन्ने कुराहरु गर्नुभएको थियो नि हैन तुरुन्त। अनि त्यो भएको हुनाले अनि त्यतिखेर मैले यहाँलाई भनेको थिएँ नि कि चाहिँ यो कोर्स किन लिन पर्छ अहिले छिटो भनेपछि फेरि म यहाँलाई रिपिट गरे कि चाहिँ तपाईको यो कोर्स अहिले लिनु भयो भने अहिले ग्रो भइरहेछ। यो ग्रो गर्नु आवाज टिप्पै सुन्नै आएको छैन सर, यहाँ नेट कनेक्सनमै प्रब्लम छ पनि। ए आवाज के आएको छैन? हेलो हेलो परशुरामजी अहिले सुन्नुभयो? ओके परशुरामजीको चाहिँ अलिकति आवाजमा प्रब्लम छ। उहाँको अलि डोटीमा हुनुहुन्छ, उहाँ अलि चाहिँ हेलो परशुरामजी सुन्नुभयो? हेलो परशुरामजी ठिकै छ, हामी चाहिँ अगाडि बढौं।
हामी चाहिँ अगाडि बढौँ, उहाँको अलिक नेट कनेक्सन छ जस्तो छ। एनिवे हामी अगाडि बढौँ। मैले उहाँलाई के भन्न खोजेको थिएँ भने तपाईको चाहिँ तपाईले चाहिँ अहिले कोर्स नलिनु भयो भने तपाईलाई चाहिँ तपाई पछि पढ्नुहुन्छ। मतलब अब यो फास्टेस्ट ग्रोइङ फ्याक्टर छ, फास्टेस्ट ग्रोइङ फिल्ड हो। तपाईको चाहिँ के अरे अहिले यो स्टार्टको बेलामा जसले चाहिँ कोर्सहरू लिएर यो स्किलहरू डेभलप गरेर उहाँहरू पछिको लागि त धेरै प्रोफेसनल भइहाल्नुहुन्छ नि। अब 3 महिना 4 महिना पछि लिँदाखेरि के हुन्छ, 6 महिना पछि लिँदाखेरि के हुन्छ भने तपाईको अरु मान्छे त्यसमा फिल्डमा एक्सपर्ट भइहाल्नुहुन्छ भन्ने कुराहरू पनि मैले उहाँलाई भनेको थिएँ। र अर्को हामीसँग अहिले राम्रो अफर पनि छ, त्यो अफर पछि गएर चेन्ज हुन सक्छ, त्यो अहिले नै लिँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू पनि मैले उहाँलाई गरेँ। अब त्यो भन्दै जाँदाखेरि चाहिँ म फेरि आफ्नो प्रेजेन्टेसनतिर आएँ। एक्सक्युज मी सर। हजुर हजुर। यो यसको भिडियो गर्नु भएको छ कि छैन, कस्तो छ? छ म रेकर्डिङ गरेछु। रेकर्डिङ गर्नु भएको छ हैन? हजुर हजुरको आवाज बेला धेरै नै काटेर आइरहेछ कि बेलुका समयमा यस्तै नै हुन्छ यो नेट कनेक्सन। हजुर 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 हजुर। त्यही भएर पछि फेरि रिपिट गरेर हेर्नु पर्ला म चाहिँ हैन, स्पष्टसँग बुझिराकै छैन क्या। ए हुन्छ हुन्छ, यहाँले यसो हेर्दै जानु होला। अनि म यहाँलाई के गर्छु, त्यो रेकर्डिङ म चाहिँ अपलोड गरेर यहाँलाई लिंक शेयर गरिदिन्छु हैन। यहाँले चाहिँ तपाईको हेर्नु होला नि फुर्सदमा, तर अहिले चाहिँ बस्दिनु होला, अलिअलि गरेर सुनिदिनु होला। हजुर एकदम सर, एकदम हुन्छ हुन्छ। थ्यांक यू परशुरामजी, थ्यांक यू। जस एउटा इस्यु थियो, त्यो इस्युलाई चाहिँ हामीले एड्रेस पनि गरे जस्तो लाग्यो हैन। अनि तपाईको चाहिँ म अगाडि आएँ। अब मेरो प्रेजेन्टेसनतिर म आएँ हैन। एकैछिन म स्टप गरेर फेरि म शेयर गरेँ। एकैछिन मलाई टाइम दिनु होला। तपाईको चाहिँ के अरे ओके एकैछिन म यहाँ किन यस्तो ओके जस्ट अ मिनट। यो मेरो यहाँ अलिक प्रब्लम आएर म गरिहालेँ। ओके तपाईको चाहिँ म मेरो स्लाइडमा थिएँ, म यहाँ थिएँ। अब तपाईको चाहिँ फ्रीलान्सर भएर तपाईले इन्डिभिजुअल प्रोजेक्ट्समा काम गरेर कमाउन सक्नुहुन्छ। अनलाइन अर्निङ गर्नुहुन्छ, अर्न फ्रम एडसेन्सबाट अर्न गर्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङबाट अर्न गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाई प्रोफेसनल जबमा काम गरेर पनि कमाउन सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईसँग धेरै अप्सनहरू छ जहाँबाट तपाईले चाहिँ कमाउन सक्नुहुन्छ। एउटै अप्सनमा लाग्न पर्छ भन्ने जरुरी छैन। म अगाडि बढेँ। अब डिजिटल मार्केटिङको चाहिँ एक्सपर्ट भएर हामी काम गर्दै ट्रेनिङ सिकिसकेपछि हामीलाई के फाइदा हुन्छ भनेर हामीले हेर्दाखेरि चाहिँ हामी फ्रेसर अथवा एक्जिक्युटिभ भएर जब हामी काम सुरु गर्छौँ, स्टार्टिङको बेलामा जब जुन पनि इन्टर्नको रूपमा काम गर्न पर्यो अथवा चाहिँ फ्रेसको रूपमा काम गर्न पर्यो, 0 देखि 1 वर्षको एक्सपिरियन्स भएको मान्छेले 2 लाखदेखि 3 लाख रुपियाँ नेपालको कन्टेक्समा कमाउन सक्छ एभरेजमा। स्पेशलिस्ट भयो भने 3 लाखदेखि 5.5 लाख, टिम लिड भयो भने 5 लाखदेखि 8 लाख। तर यहाँ एक्सपिरियन्स पनि सँगै ट्याग छ। म्यानेजर भयो भने 6 देखि 8 वर्षको एक्सपिरियन्स भयो भने 7 लाखदेखि 10 लाख, म्यानेजर 8 देखि 10 वर्षको एक्सपिरियन्स भयो भने 10 लाखदेखि 15 लाख, सिनियर म्यानेजर 12 देखि 15 भयो भने 12 लाखदेखि 20 लाख, हेड अफ मार्केटिङ 15 वर्ष प्लसको एक्सपिरियन्स भयो भने 22 लाखदेखि 35 लाखसम्म कमाउन सक्नुहुन्छ। त्यो भएको हुनाले एकदम राम्रो छ। मतलब 6 महिनाको कोर्स लिएर तपाईले चाहिँ के अरे यसलाई चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट हेर्यो भने एकदम म भन्छु तपाईलाई एउटा हाम्रो भनाइ पनि छ, 0 कस्टमा तपाईले सिकिराख्नु पर्छ। किनभने यस्तो राम्रो रिटर्न छ कि तपाईको त्यो कस्टै केही हैन। र अहिले हामीसँग राम्रो अफर पनि भएको हुनाले तपाईलाई धेरै सजिलो हुन्छ। ठीक छ, त्यो अफर के हो त्यो म लास्टमा यहाँलाई भन्छु। अब अर्को कुरा के छ भने यसको प्रोग्रामको बेनिफिट्सहरु के छ। हाम्रो प्रोग्रामले के गर्छ, बेनिफिट दिन्छ भनेपछि एनीबडी विथ इन्ट्रेस्ट क्यान लर्न। जसको इन्ट्रेस्ट छ उसले लर्न गर्न सक्छ। सेफ एन्ड कन्भिनियन्ट, लर्न फ्रम द सेफ्टी अफ योर होम। कोभिडको बेलामा त धेरै नै यो हाम्रो सबै अनलाइन हुन्छ। हाम्रो जुन चाहिँ ट्रेनर हुन्छ इन्डियाको प्रोफेसनल युज गर्छौं, हामीले माइक्रोसफ्ट टिम युज गर्छौं। त्यो टिमबाट तपाईलाई चाहिँ हामीले डेलिभर गर्छौं। त्यस्तै गरेर एनी टाइम एन्ड एनीवेयर लर्निङ, 100% अनलाइन ट्रेनिङ हुन्छ। अब तपाई जब जेटकिङ देखि चाहिँ तपाईको ट्रेन हुनुहुन्छ, 73 इयर्स ओल्ड कम्पनी, तपाई एकदम नै सेफ ह्यान्डमा हुनुहुन्छ। त्यस्तै गरेर एउटा कोर्स जसको मल्टिपल आउटकम छ, त्यो चाहिँ तपाईको यो कोर्सबाट पाउनुहुन्छ। त्यस्तै गरेर ट्रेनिङ कन्टेन्ट कस्तो छ भने तपाईको
साइन्टिफिकली बेस्ड एन्ड स्टेप लर्निङको लागि चाहिँ डिजाइन गरेको छ। कन्टेन्ट एक्सेस चाहिँ अब अहिले तपाईलाई लास्टमा म गएर तपाईँ लर्निङ म्यानेजमेन्ट सिस्टम पनि यहाँहरूलाई म सो गर्छु। लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ तपाईँको ल्यापटप डेस्कटपमा चाहिँ एभाइलेबल हुन्छ 24/7 क्लाउड सर्भरद्वारा चाहिँ एभाइलेबल हुन्छ। अब अर्को कुरा तपाईँको लर्निङ एज के छ भने हामी थ्योरी मात्रै सिकाउनु, थ्योरी त जसले पनि सिकाइदिन्छ। तपाईँ कुनै पनि इन्स्टिट्युटमा जानुहोस् 3 महिना क्लास लिन्छ भर्र थ्योरी सिकायो, तर त्यसको फाइदा के हुन्छ? जब त्यो फाइदा तपाईँले पाउनुहुन्न त्यसपछि तपाईँको पैसा त खेरमा गयो नि, स्किल पाउनुहुन्न तपाईँले त खेर गयो सबै चिजहरू। त्यो भएको हुनाले तपाईँको हाम्रो कोर्समा चाहिँ तपाईँलाई डेमो हुन्छ, प्र्याक्टिकल हुन्छ, एसाइनमेन्ट हुन्छ, क्विज हुन्छ, केस स्टडी र प्रोजेक्ट। यो कोर्सको लागि तपाईँले रियली नै कोर्ससँग काम गर्नु, मेहनत गर्नै पर्छ, तब तपाईँको चाहिँ रिजल्ट आउँछ। म तपाईँको त्यो उसमा देखाउँछु हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टममा, अहिले हेरौँला। त्यस्तै गरेर हाम्रो कोर्स के छ भने हामीले हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ खास गरेर 6 महिनाको कोर्स, 6 महिनाको कोर्स गर्नु भने डिजिटल मार्केटिङ एक्सपर्ट बन्नुहुन्छ। पहिलो सेमेस्टर 3 महिनाको हुन्छ, त्यसमा चाहिँ तपाईँको डिजिटल मार्केटिङ एसोसिएटको सर्टिफिकेसन पाउनुहुन्छ। नेक्स्ट 3 मन्थ्स गर्नु भयो भने तपाईँले डिजिटल मार्केटिङ प्रोफेसनलको चाहिँ सर्टिफिकेसन पाउनुहुन्छ। 6 महिना गर्नु भयो भने डिजिटल मार्केटिङ एक्सपर्टको सर्टिफिकेसन पाउनुहुन्छ। कोर्स चाहिँ कसरी डेलिभर हुन्छ भने 3 days per week। हामीले यो डेली राखेको छ, किन वर्किङ प्रोफेसनलहरू हुन्छ, टाइमको कन्स्ट्रेन्टहरू होला, त्यो भएको हुनाले 3 दिन चाहिँ हामीले राखेको छौँ। त्यो 3 दिन राख्ने पनि अर्को एउटा कारण छ। त्यो अर्को कारण के हो भने आज कोर्स गराइसकेपछि तपाईँले डेमो, थ्योरी, कोर्सको डिटेलहरू सबै सम्झाइसकेपछि भोलि चाहिँ तपाईँलाई एसाइनमेन्ट दिएर पठाएको हुन्छ। त्यो दिन चाहिँ त्यो एसाइनमेन्टहरू तपाईँ चाहिँ नेक्स्ट डे चाहिँ तपाईँले 2 घन्टा आफ्नो कुनै पनि समयमा निकालेर त्यो एसाइनमेन्टलाई कम्प्लिट गरेर अर्को क्लासमा चाहिँ तपाईँले प्रेजेन्ट गर्नुपर्छ। किनभने यो लर्निङ बाई डुइङ कोर्स हो। त्यो भएको हुनाले आज क्लास गर्यो, भोलि ग्याप, पर्सि क्लास हुन्छ। त्यसरी चाहिँ हाम्रो जान्छ। 100% अनलाइन तपाईँको चाहिँ इन्डियाबाट हुन्छ। अब सेमेस्टर 1 मा तपाईँले के सिक्नुहुन्छ भन्ने कुरा हामीले गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ फन्डामेन्टल सिक्नुहुन्छ, ब्लगिङ हुन्छ, क्रिएटिङ ब्लग्स भयो, कस्टमर रिसर्च भयो, सर्च इन्जिन अप्टिमाइजेसन भयो, किवर्ड रिसर्च, अन पेज एसिओ, टेक्निकल अन पेज एसिओ, अफ पेज एसिओ, एडभान्स अफ पेज एसिओ, एसिओ अडिट एन्ड मेजरमेन्ट। अब धेरै कुराहरू छ। गुगल एल्गोरिथम एसिओ रिपोर्टिङ, सर्च इन्जिन मार्केटिङ, तपाईँको गुगल एड क्याम्पेन सेटअप, तपाईँको डिस्प्ले नेटवर्क भयो, मोबाइल एड, युट्युब प्रमोसन एन्ड भिडियो एड्स, पर्फर्मेन्स ट्रेकिङ र सोसियल मिडिया मार्केटिङ। यो चाहिँ सेम 1 मा भयो। यसको डिटेल यहाँलाई चाहियो भने म पठाइदिन्छु तपाईँलाई। त्यही भएर म यसमा धेरै डिटेल जान चाहेन, किन हाम्रो टाइम पनि अब हुन लागिरहेछ। अर्को कुरा सेकेन्ड सेमेस्टरमा के हुन्छ भने बिल्डिङ इफेक्टिभ मेड सोसियल मिडिया कन्टेन्ट। कोही चाहिँ एसिओ सम्बन्धी नै गर्ने हो भने फर्स्ट सेमेस्टर चाहिँ बेस्ट छ। त्यो चाहिँ एसिओ नै मा कन्सन्ट्रेट गरिरहेको हुन्छ। दोस्रो फेसबुक मार्केटिङ एन्ड एडभर्टाइजिङ, बिल्डिङ फेसबुक मेसेन्जर च्याटबोट। अब मेसेन्जर च्याटबोट पनि धेरै इम्पोर्टेन्ट हो। त्यो अटोमेटिक हामीले डिजाइन गर्न सकिन्छ। अलिक समयको कन्स्टेन्ट भएर म यसमा अलिकति के भन्न चाहेँ म भनिनँ। ट्विटर एन्ड लिङ्कडिन मार्केटिङ, स्न्यापच्याट एन्ड इन्स्टाग्राम मार्केटिङ, पिन्ट्रेस्ट मार्केटिङ एन्ड एसएमएम स्ट्रेटेजी, एफिलिएट मार्केटिङका कुराहरू भयो, एफिलिएट मार्केटिङ स्ट्रेटेजिज। एफिलिएट मार्केटिङ भनेको के हो भने तपाईँले अरूको प्रोडक्टलाई एफिलिएसन लिएर आफ्नो वेबसाइटमा राखेर कमाउन सकिन्छ। तपाईँले आफ्नो वेबसाइट बनाउनु भयो भने वेबसाइटबाट पनि पैसा कमाउन मिल्छ। यहाँ त धेरै उपायहरू छ तपाईँको। अब वेबसाइटबाट मैले पैसा कसरी कमाउने भनेर तपाईँले मलाई क्वेसन गर्नुभयो भने तपाईँले गुगल एड्सहरू राखेर, म तपाईँलाई एउटा अहिले देखाउँछु। एकजना मान्छेले महिना $5000 सम्म कमायो गुगल एड्सबाट, आफ्नो वेबसाइटबाट, ब्लगबाट। तर ब्लगमा कन्टेन्ट चाहिँ राम्रो हुनु पर्यो। कन्टेन्ट इज किङ भन्छौँ। ट्राफिक तपाईँको आयो भने, ट्राफिक जस्तो अब मान्छेहरू आएर भिजिट गर्यो तपाईँको चाहिँ वेबसाइटमा भने तपाईँको त्यो मान्छे कोही मान्छेले क्लिक गरिदियो भने त्यसको पेपर क्लिक भन्ने चाहिँ कन्सेप्ट छ एडभर्टाइजिङको। त्यो चाहे उसले किनोस् नकिनोस् तपाईँले चाहिँ पाउनुहुन्छ, रेभेन्यू चाहिँ पाउनुहुन्छ। एफिलिएट मार्केटिङमा के हुन्छ, अरूको प्रोडक्ट तपाईँको मार्फत तपाईँको साइटबाट बेच्ने। तपाईँले त्यो साइटबाट बेचे भने के हुन्छ भने तपाईँले सर्टेन कमिसन चाहिँ तपाईँको त्यो सबै मोनिटर हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले कमाउनुहुन्छ। भनेपछि अनलाइन बसी तपाईँले कमाउनुहुन्छ। त्यस्तै गरेर एफिलिएट मार्केटिङ स्ट्रेटेजी, एफिलिएट मार्केटिङ लाइभ च्यालेन्ज, इमेल मार्केटिङ क्याम्पेन सेटअप, अनलाइन रेपुटेसन मार्केटिङ, कोरा मार्केटिङ, गुगल एनालिटिक्स रिपोर्टिङ र केरियर इन डिजिटल मार्केटिङ। यी सबै चाहिँ तपाईँको। इमेल मार्केटिङ पनि त एउटा पावरफुल टुल हो। अहिले
अब इमेल तपाईले कुनै इमेल लेखेर पठाउनुहुन्छ भने त्यो इमेल गएर स्प्याममा बस्यो भने इनबक्समा नगयो भने त तपाईको मार्केटिङ क्याम्पेन फेल भयो। त्यो कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा पनि हाम्रो कोर्सले चाहिँ एड्रेस गर्छ। यो भन्दै म अर्को चाहिँ स्लाइडमा आएँ। अब यसको लागि के चाहिन्छ भन्ने कुरा तपाईले सोध्नु भयो भने ल्यापटप डेस्कटप विथ इन्टरनेट कनेक्सन चाहिँ चाहियो। म यहाँ एउटा के भन्न चाहन्छु भने त्यसको चाहिँ तपाईको अलिकति चाहिँ उहाँहरुको आईटी सम्बन्धी चाहिँ अलि चाहिँ प्रब्लम छ भने अलिक कम छ भने उहाँहरुले चाहिँ कसै एकजना मान्छेलाई राखेर पनि सिकाउन सक्नुहुन्छ। सँगै बसेर तपाईले सिकेर तपाईको चाहिँ के रे तपाईले त्यो स्किल चाहिँ गेन गर्न सक्नुहुन्छ अथवा स्टाफहरुलाई पनि सिकाउन सक्नुहुन्छ। फीस एकचोटी पेड गरिसकेपछि त्यो चाहिँ रिटर्न हुँदैन। अर्को म ल्यापटप डेस्कटप कुरा गर्दा मोबाइलमा चाहिँ लिन मिल्दैन, ल्यापटप अथवा डेस्कटप चाहिँ चाहिन्छ हैन, यो चाहिँ चाहियो। र सर्टिफिकेट चाहिँ सेमेस्टर एक्जामको कम्प्लिसन पछि जेटकिङ हेड अफिसले चाहिँ प्रोभाइड गर्छ। इन्डियाबाट पनि आउँछ। अहिलेको लागि ई सर्टिफिकेट, पछिको लागि हामीले त्यसलाई चाहिँ हार्ड कपीमा पनि दिन्छौँ। त्यसै गरेर अब अपर्च्युनिटिजहरु यति कुरा गरिसकेपछि अपर्च्युनिटिजहरु के छ भनेर हामीले हेर्दा कन्टेन्ट राइटर भएर तपाई काम गर्न सक्नुहुन्छ, एसईओ अफिसर भएर काम गर्नु, एसईओ म्यानेजर भएर काम गर्नु, एसएमएम म्यानेजर भएर काम गर्नु, डिजिटल मार्केटिङ एक्जिक्युटिभ अथवा म्यानेजर भएर काम गर्न सक्नुहुन्छ, डिजिटल मार्केटिङ हेड भएर पनि तपाई काम गर्न सक्नुहुन्छ। त्यो अपर्च्युनिटीहरु चाहिँ तपाईसँग छ। यो भन्दै मैले यो स्लाइडलाई चाहिँ एन्ड गरेँ। अब मेरो लर्निङ म्यानेजमेन्ट सिस्टममा चाहिँ म आएँ अनि त्यहाँ चाहिँ यहाँहरुलाई म सबै कुराहरु चाहिँ देखाउने छु। एकैछिन मैले स्क्रिनलाई चाहिँ स्टप शेयर गरेँ अनि फेरि शेयर गरेँ। शेयर स्क्रिन। ओके फाइन, म प्रोसिड गरेँ। हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम जुन चाहिँ अनलाइन 24/7 तपाईसँग मोबाइलमा हुन्छ हैन, ल्यापटपमा हुन्छ, यसलाई चाहिँ तपाईले एक्सेस गर्न सक्नुहुन्छ कोर्स ड्युरेसन भरि, जसमा चाहिँ डेमो भिडियोहरु हुन्छ, क्विजेसहरु हुन्छ। तपाईको यतातिर हेर्नुभयो भने डेमो लेसन छ, डेमो क्विज छ, टास्क छ, तपाईको चाहिँ पीडीएफ लेसन छ, असाइनमेन्टहरु छ। यो चाहिँ मैले डेमोको मात्रै देखाए, सबै चीज मैले देखाएको छैन हैन। अनि यो सबै कुराहरु तपाईलाई अवेलेबल हुन्छ भनेपछि ए सर्ट अफ एसिस्टेन्ट ट्युटर चाहिँ तपाईसँग जतिखेर पनि 24/7 सुत्दाखेरि, खाँदाखेरि, हिँड्दाखेरि पनि तपाईसँग अवेलेबल हुन्छ। अब त्यही हो कि दिमाग चाहिँ त्यतातिर लगाएर सिक्न पर्यो। अब म सानो एउटा भिडियो यहाँहरुलाई डेमोन्स्ट्रेट गरेँ, धेरै म देखाउन, यसलाई सानो चाहिँ यहाँलाई म डेमोन्स्ट्रेट गरेँ। शेयर कम्प्युटर साउन्ड। And what is keyword? Introduction and keyword research. So SEO stands for Search Engine Optimization. Let us understand what exactly SEO is and what is keyword research. So let us talk about history of search. So you must have seen few of the screens earlier. These are nothing but search engines, right? So before Google, there were search engines like AltaVista, Infoseek, Lycos. अब यो सानो एक्जाम्पल चाहिँ मैले यहाँलाई दिएँ। यसरी चाहिँ भिडियो राखेको हुन्छ। त्यस्तै गरेर डेमो क्विजहरु हुन्छ जहाँ तपाईले क्विज लिन सक्नुहुन्छ। टास्क डेमो पनि हुन्छ। टास्क डेमोमा चाहिँ तपाईले कसरी चाहिँ टास्कहरुलाई कम्प्लिट गर्ने हैन, setting up Google Analytics, getting verification code and installing it on WordPress हैन। यो चाहिँ तपाईले स्टेप बाइ स्टेप सबै कुराहरु देखाएको हुन्छ र तपाईले त्यसलाई प्र्याक्टिकली युज पनि गर्न सक्नुहुन्छ र त्यो असाइनमेन्टको रूपमा तपाईलाई चाहिँ प्रस्तुत हुन्छ। त्यस्तै गरेर डेमो केस स्टडीहरु भयो हैन, केस स्टडीहरु हुन्छ, डिजिटल मार्केटिङ एन्ड सोशल मिडिया, तपाईको चाहिँ के हो यो सबै कुराहरु, सबै मेटेरियल्सहरु यहाँ अवेलेबल हुन्छ। त्यस्तै गरेर तपाईको पीडीएफ लेसनहरु पनि छ, पीडीएफ मा पनि छ। हेरौँ। ब्लगिङको बारेमा चाहिँ एउटा पीडीएफ लेसन छ। यसरी चाहिँ सबै चीजहरु अवेलेबल हुन्छ। सर्ट अफ एसिस्टेन्ट ट्युटर चाहिँ जहिले पनि तपाईसँग हुन्छ। डेमो असाइनमेन्टहरु हुन्छ, जस्तो व्हाट इज गुगल वेबमास्टर टुल एन्ड फ्रम वेयर यु क्यान फाइन्ड इट। यो गरेर नि तपाईलाई देखाउनु पर्छ। हाम्रो कोर्स जस्तो अब म अघि भने फेसबुकमा एडभर्टाइजिङ गर्ने हो भने फेसबुकमा एडभर्टाइजिङ गर्ने मात्रै
थ्योरी मात्रै तपाईँलाई सिकाउन, त्यो एक्चुअली गर्न लाउँछ तपाईँलाई। जबसम्म तपाईँले त्यो गर्नुहुन्न तबसम्म तपाईँले लर्न गर्न सक्नुहुन्न। त्यो भएर त्यो गरेर नै तपाईँ लाइभ क्याम्पेन नै गरेर चलाउनुहुन्छ जुन चाहिँ प्रोजेक्ट्समा आउँछ। त्यस्तै गरेर डेमोलेसन भयो, वेबसाइट प्लानिङ एन्ड डेभलपमेन्ट, यहाँ अडियो छ कि छैन, भिडियो छ कि छैन, यो सबै कुराहरू चाहिँ यहाँ दिन्छ होइन। त्यसै गरेर डिजिटल मार्केटिङ फनेल छ। डिजिटल मार्केटिङ फनेल भनेको के हो, यसको विषयमा पनि सम्पूर्ण जानकारीहरू चाहिँ यसमा दिनुहुन्छ। यो चाहिँ हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यसको एक्सेस चाहिँ तपाईँले पाउनुहुन्छ होइन। म यसलाई चाहिँ स्टप गरेँ अनि यहाँसँग एउटा सिम्पल एउटा कुरा चाहिँ मैले सेयर गरेँ एकैछिन। हामी अब एन्डतिर आइसकेछौँ, एकैछिन बस्दिनु होला, हामी टाइममै फिनिस गरिदिन्छौँ। सेयर गरेँ स्क्रिन चाहिँ मेरो देख्नुभयो, देखिराख्नु भएको छैन। अब एउटा मैले फोर्ब्स भन्ने चाहिँ एउटा म्यागजिन छ के अरे युएसको, त्यो चाहिँ एकदम नै इन्ट्रेस्टिङ म्यागजिन, एकदम नै नामी, वर्ल्डको नम्बर 1 चाहिँ म्यागजिनहरूमा पर्छ। उहाँहरूले के देखाउनु भएको छ, 12 ways to you can absolutely make money on, 12 तरिका जसबाट तपाईँले चाहिँ अनलाइन पैसा कमाउन सक्नुहुन्छ। के तरिका चाहिँ हेरौँ। गुगल एडसेन्सहरू युज गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। दोस्रो एफिलिएट मार्केटिङ गरेर, जसको बारेमा अलिकति मैले यहाँ जानकारी दिएँ। तेस्रो चाहिँ तपाईँको चाहिँ कन्सल्टिङ गरेर पनि तपाईँ एक्सपर्ट बनेर जुन फाइबर भन्ने प्लेटफर्म छ, फाइबर भन्ने प्लेटफर्ममा तपाईँ एसोसिएट भएर कन्सल्ट गरेर अरू बिजनेसलाई एक्सपर्टको रूपमा तपाईँले डिजिटल मार्केटिङको सर्भिसहरू बेच्न सक्नुहुन्छ, अथवा नेपालमा पनि बेच्न सक्नुहुन्छ। अनलाइन कोर्सेसहरू गराएर, पोडकास्टिङ गराएर, यो त अब यहाँ त्यतिको चल्दैन, तर पोडकास्टिङ धेरै राम्रो छ उता युएसतिर, युरोपतिर। त्यस्तै गरेर तपाईँ बुक किताबहरू, अब त किताब किन्नको लागि हामीलाई बाहिर जानै पर्दैन, हामी डिफ्रेन्ट प्लेटफर्म्सहरू छ जहाँ तपाईँले किताबलाई, कसैको राइटिङ स्किल छ भने उहाँले चाहिँ स्टोरीहरू लेखेर किताब बनाएर एमाजोनमा तपाईँले राखेर सेल गर्न सक्नुहुन्छ अनलाइन। लिड सेल्सहरू, जस्तो अब तपाईँले चाहिँ एड क्रिएट गरेर त्यो एडबाट लिड्सहरू कलेक्ट गर्ने, त्यो लिड्सहरूलाई सेल गर्ने, कस्टमरहरूलाई पनि तपाईँले सेल गर्ने काम पनि तपाईँले गर्न सक्नुहुन्छ अनलाइन मार्फत। फर इक्जाम्पल भनौँ न प्रकाशजी, तपाईँलाई चाहिँ मैले भने कि चाहिँ म तपाईँको चाहिँ के अरे सहकारीमा चाहिँ पालुङतिर म 100 जना मान्छेको नाम दिन्छु जो चाहिँ तपाईँको ग्राहक बन्न सक्नुहुन्छ भने तपाईँलाई इन्ट्रेस्ट हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ। अनि तपाईँले चाहिँ त्यसलाई पैसा, मलाई पैसा चाहियो तपाईँले त्यो म दिन्छु भनेर भन्यो भने किन्नुहुन्छ कि हुँदैन? किन्ने सर, त्यो त सदस्य किन्नुपर्छ सर। पर्छ हो। हेर्नुहोस् त, धन्यवाद के अरे हाम्रो प्रकाश सरलाई। अनि भनेपछि यसरी पनि तपाईँले कमाउन सक्नुहुन्छ, तपाईँले लिड सेल्स गरेर पनि कमाउन सक्नुहुन्छ। त्यस्तै गरेर फ्रिल्यान्सिङ राइटिङहरू, आर्टिकलहरू लेखेर कन्टेन्टहरू बनाएर तपाईँले कमाउन सक्नुहुन्छ। त्यस्तै गरेर स्पोन्सर पोस्टहरू, कुनै पोस्टलाई तपाईँले स्पोन्सर गरेर राख्नुभयो भने त्यहाँबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। भनेपछि यति तरिकाहरू छ। एकछिनको लागि सोच्नुहोस्, आजको सेसनले यहाँहरूलाई केही चिजहरू दियो जस्तो मलाई लाग्छ। दिनेश सर केही भन्न चाहनुहुन्छ? दिनेश सर? हजुर, मैले यो तपाईँको हेरेँ, म यहाँ हामी चाहिँ दमन सर र हामी जोइन्टली हामी जोइन गरेको हो। दमन सरको चाहिँ उहाँले अघि भनिहाल्नुभयो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै ठाउँमा उहाँको चाहिँ आर्ट, यो ह्यान्डिक्राफ्टको कुराहरू छ। त्यो ह्यान्डिक्राफ्टलाई प्रमोसन गर्ने कुरामा म चाहिँ अब यो चाहिँ डिजिटल मार्केटिङ थ्रु चाहिँ उहाँलाई प्रमोसन गराउनेमा म चाहिँ अलिकति अगाडि सर्न खोज्दैछु। र मेरो आफ्नै पनि अब यो कन्ज्युमेबल, केही मेडिकल कन्ज्युमेबलहरूको मैले चाहिँ वेबसाइट बनाउँदैछु। वेबसाइट मार्फत नै अब हामीले चाहिँ अर्डरहरू रिसिभ गर्छौँ। अर्डर रिसिभ गरिसकेर हामी घरमै एकजनाले अर्डर रिसिभ गर्नुहुन्छ। म अर्डर रिसिभ गरिसके पछाडि त्यो क्लाइन्ट कहाँ दिनलाई हाम्रो एउटा अर्कै छुट्टै टिम हुन्छ, त्यो क्लाइन्टकोमा पुर्याइदिने हो। त्यसरी चाहिँ हामीले प्लान गर्दैछौँ। त्यसमा चाहिँ अब दमन सरको पनि अब आर्ट जस्तो एउटा हामीले यो कला नेपालको एउटा मौलिक एउटा सिप युक्त यो हो जुन चाहिँ नेपाललाई पहिचान दिलाउने काम छ। उहाँको यो काम र दाम दुइटै हुन्छ, हामी दुईजना मिलेर यो गर्ने हो। उहाँको अरू पनि
थुप्रै छ। उहाँले सहकारी पनि चलाउन खोज्नु भएको छ, सहकारीलाई पनि यसले फलदायी हुन्छ। र हामीले यो मेरो विचारमा यो अहिले यो जुन चाहिँ डिजिटल मार्केटिङको यो धेरै कुराहरू मैले यहाँ अहिले हेर्न पाएँ। फेसबुकको भयो, ट्विटर भयो, ब्लगिङको कुराहरू भयो, एसइओ को कुराहरू भयो। यसबाट चाहिँ धेरै नै फाइदा हुने जस्तो चाहिँ लाग्यो। र एकदमै फिजिकली रूपमा क्लाइन्टकोमा गइराख्नु पर्ने पनि आवश्यक छ होइन रहेछ। आफ्नो थोरै समय दिएर पनि काम गर्न, आफ्नो अफिसको काम पनि गर्न भ्याइने रहेछ। र यो चाहिँ मजाले चाहिँ गर्न सकिने रहेछ र नाम पनि कमाउन मिल्ने रहेछ। यो हेर्दा यो बुझ्दाखेरि त मलाई त एकदमै राम्रो लाग्यो। अब दमन सर बिचमा आउनु भएको, उहाँले चाहिँ अब के फिल गर्नु भएको छ, अब उहाँले नै भन्नुहुन्छ होला। हस् दिनेश सरले चाहिँ केही इन्साइट्सहरू दिनुभयो। मलाई म अलिक प्रफुल्लित पनि भएँ होइन, म अलिक मोटिभेट पनि भयो। भनेपछि एकछिनको लागि के छ भने यसले प्लेटफर्महरू दिन्छ सबै चिजहरू, तर तपाईँको चाहिँ त्यसलाई युज गर्ने चाहिँ हामीले कसरी गर्ने हो त्यो चाहिँ हामीमा भर पर्छ। जस्तो अब दमन सरले चाहिँ यसलाई कसरी युज गर्न सक्नुहुन्छ भनेपछि उहाँले आफ्नो जुन कला छ त्यसलाई चाहिँ फेसबुक मार्फत मजाले चाहिँ लिङ्केडिन, फेसबुक, ट्विटर, तपाईँको चाहिँ के अरे पिनिन्ट्रेस्टबाट त्यसलाई चाहिँ यसरी फाल्न सक्नुहुन्छ लो कस्टमा। अघि मैले देखाएँ जस्ट $75 यति प्रमोट गरिदिन सक्नुहुन्छ कि कस्टमरको पछि उहाँ जाने होइन, कस्टमर अटोमेटिकली उहाँ पछि आइहाल्नु बसिराख्नु भएको छ नि। उहाँहरू लुकिरहेको भिजिबल बनाउने काम चाहिँ यसले गर्छ। तपाईँको यसले चाहिँ भिजिबल बनाउँछ, तपाईँलाई चाहिँ धेरै नै भिजिबल बनाउँछ। त्यो भएको हुनाले त्यसरी युज गर्छ। अब हाम्रो चाहिँ प्रकाश सरको कुरा गर्दा प्रकाश सरले कसरी यसलाई युज गर्न सक्नुहुन्छ भनेपछि तपाईँको चाहिँ उहाँले आफ्नो चाहिँ संस्थालाई चाहिँ यो डिजिटल मार्केटिङ उहाँले भन्नुभयो 15 लाखको इन्भेस्टमेन्ट पनि गरिसक्नुभएको छ उहाँले यसमा। अब उहाँले चाहिँ आफ्नो म्याक्सिमम कस्टमरमा चाहिँ के अफरहरू छ, समय समयमा आउने अफरहरू, ब्याज रेटहरू चाहिँ हामीले यतिको गरेको छौँ, यति समयभित्र चाहिँ हामी चाहिँ उहाँलाई यो आबद्ध भयो भने तपाईँको चाहिँ के अरे चाहिँ तपाईँले चाहिँ फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा युज गरेर उहाँले आफ्नो कस्टमर बेसलाई बढाउन सक्नुहुन्छ। अहिले त कति चिजहरू बनाइराख्यो होला तर त्यो कस्टमरसँग पुग्न सकेको छैन नि। पेपरमा अब कान्तिपुरमा उहाँलाई एड गर्नुभयो भने त उहाँको कति पैसा खर्च भइहाल्छ। यही फेसबुकमा चाहिँ तपाईँले एड प्रोपर तरिकाले एड गरेर कस्टमर फेसबुकमा के छ भने तपाईँको एउटा म अघि भन्न बिर्सेँ मैले ठ्याक्क यतिखेर भन्छु, तपाईँले टार्गेटिङ गर्न सक्नुहुन्छ। यदि चाहिँ प्रकाशले भन्नुहुन्छ मेरो गाविसभित्र मात्रै यो एड्सको गाविस बस्ने मान्छेलाई मात्रै तपाईँले चाहिँ यो एड चाहिँ मैले देखाउँ भन्न चाहनुभयो भने ही क्यान डु द्याट। मैले मेरो चाहिँ गाविसमा मेरो यो मान्छेलाई मात्रै देखाउँ भन्नु चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तो चाहिँ टार्गेटिङ छ जुन चाहिँ नर्मल उसमा चाहिँ हुँदैन। कति पावरफुल छ एकछिन सोच्नुहोस्। त्यस्तै परशुरामजीले चाहिँ जुन चाहिँ अब कम्प्युटर अपरेटरको काम गरिराख्नु भएको छ, उहाँले चाहिँ आफ्नो संस्थालाई चाहिँ आफ्नो संस्थाको इन्फर्मेसनहरू चाहिँ हामीले समय ठाउँमा पुऱ्याएर बढी इन्कमहरू गरेर बसलाई खुसी राखेर आफ्नो केरियरलाई पनि ग्रोथ गर्न सक्नुहुन्छ। त्यस्तै दिनेशजीले चाहिँ आफ्नो संस्थालाई चाहिँ मोर कस्टमरसम्म चाहिँ लिएर जान सक्नुहुन्छ। लिएर गएर उहाँले चाहिँ आफ्नो कस्टमर बेस बनाएर आफ्नो संस्थालाई अगाडि बनाउनुको लागि चाहिँ आफ्नो कन्ट्रिब्युसन पनि संस्थालाई देखाउन सक्नुहुन्छ, आफ्नो बसलाई देखाउन सक्नुहुन्छ, आफ्नो चाहिँ हाकिमलाई देखाउन सक्नुहुन्छ, आफ्नो केरियर, आफ्नो दिनचर्या, आफ्नो चाहिँ एउटा लाइफस्टाइललाई चेन्ज गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र एकदम नै राम्रो छ यो। मैले भने अहिले हामीसँग यस्तो राम्रो अफर छ जुन चाहिँ सुनमा सुगन्ध छ होइन। यो अफर फेरि 40 एडमिसन पछि जान्छ। हामीले के गरिरहेछौँ भने तपाईँको चाहिँ एउटा वेबसाइट र लाइफ लङ डोमेन चाहिँ मैले दिइरहेछु। दिनेशजी के भन्न चाहनुहुन्छ? दिनेशजी ओके। के अरे एउटा लाइफ लङ वेबसाइट तपाईँले पाउनुहुन्छ जसको वर्थ तपाईँको चाहिँ अराउन्ड 8,000 रुपिस छ। डोमेन र तपाईँको चाहिँ होस्टिङ दुईटा फ्री, होस्टिङ चाहिँ 1 वर्षको लागि फ्री पाउनुहुन्छ। अनि त्यसपछि हाम्रो कोर्सको फी एक्चुअली 64,000 प्लस भ्याट हो। अहिले हामीले घटाएर 3 महिनाको चाहिँ के अरे कोर्सलाई अहिले हामीले घटाएर 32,000 भ्याटमा दिइरहेछौँ तपाईँको। त्यो पनि ओन्ली 40 एडमिसन्सको लागि मात्रै हो। त्यही भएर हाम्रो अराउन्ड 15-16 सिट फुलफिल भइसकेको छ। त्यो 32,000 प्लस भ्याटमा पनि 32,000 चाहिँमा तपाईँको 14,000 फर्स्ट इन्स्टलमेन्ट, त्यसपछि इन्स्टलमेन्ट चाहिँ तपाईँको के अरे तपाईँको 9,000 अनि 9,000 इएमआई पनि राखेको छौँ कि लकडाउनको बेलामा मान्छेलाई सजिलो होस् भनेर हामीले त्यो पनि राखेको छौँ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ
6 मन्थ्सको कोर्स लिनुहुन्छ भने 60,000 प्लस भ्याट मात्रै छ, जुन चाहिँ नर्मल बेलामा 64 भन्दा बढी 128,000 पर्छ, 1,28,000 पर्छ। त्यही भएर यो अफर चाहिँ लिइहाल्नु होला, जति अब निर्णय छिटै निर्णय गर्नु पर्यो, किनभने 46 पछि त फेरि हामी अर्को कोर्समा गइहाल्छौँ। सोच्नु होला, सोचेर चाहिँ तपाईँको चाहिँ निर्णय गर्नु होला भन्ने कुरा भन्दै म अरू के क्वेसन छ भने म लिन्छु। अलिकति यो जीटी मेट्रिक्सको बारेमा सिकाउँ भनेर सोचेको थिएँ, अलि टाइम चाहिँ पुगिसके जस्तो लाग्यो। त्यो भएको हुनाले फेरि यो मैले केही भन्न चाहे। हजुर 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 यो जस्तो यो जुन चाहिँ क्लासहरू चाहिँ बाहिर विदेशीहरूले क्लास लिने हो कि इन्डियनहरू कोबाट क्लास हुन्छ? यो क्लास चाहिँ इन्डियन ट्रेनरहरू हुन्छ, मतलब इन्डियन प्रोफेसर जेट किङबाटै हुन्छ। जेट किङबाटै हुन्छ, जेट किङकै युज हुन्छ। भनेपछि हाम्रो मिल्ने समयमै हुन्छ होला नि, हैन? हामीले चाहिँ यसलाई बिहान र बेलुकीको सिफ्ट र दिउँसोको सिफ्ट पनि राखिरहेको छु। अब वर्किङ प्रोफेसनलले बिहानको सिफ्ट अथवा बेलुकीको सिफ्ट र तपाईँको चाहिँ के अरे अब जो चाहिँ स्टुडेन्टहरू छ उहाँहरूको लागि दिउँसोको सिफ्ट, त्यसरी चाहिँ हामीले म्यानेज गरिरहेको छौँ। त्यही भएर सबैलाई हामी चाहन्छौँ। भनेपछि हामीले मिनिमम 3 महिनाको कोर्स गर्नु पर्यो नि त? हजुर, सकभर 6 मन्थ्सको गऱ्यो भने धेरै राम्रो, किनभने 2 इयर्सको कोर्स हो। त्यही भएर 6 मन्थ्सको भने अलिक वाइड चाहिँ नलेजहरू पाइन्छ, अथवा 3 महिनाको पनि गर्न सकिन्छ। एसइओ सम्बन्धी गर्ने हो भने 3 महिनाको गरे। हुन्छ हुन्छ, हस् त, धन्यवाद। दिनेशजीले चाहिँ के क्वेसन सोध्नु भएको थियो, मैले एन्सर गरेँ। अनि नारायण प्रकाशजी केही यहाँले सोध्न चाहनुहुन्छ? के छ? प्रकाशजी त जानुभयो जस्तो छ। ओके, त्यस्तै परशुरामजी केही छ? यहाँले सुनिराख्नु भएछ कि भएन? मलाई यहाँ रेकर्डिङ पनि पठाइदिन्छु उहाँलाई। परशुरामजी, हेलो परशुरामजी। ओके, उहाँको पनि केही प्रब्लम छ जस्तो छ। अनि दमननाथ सर केही यहाँको प्रश्न छ? हजुर सर, के यहाँको म खास केही छैन। भोलि हाम्रो दिनेश सरसँग म एकचोटि छलफल गर्छु अनि उहाँसँग सल्लाह गरेर म उ गरौँला। मेरो एकदम ठिक छ सर। हुन्छ हुन्छ, धन्यवाद सर। यहाँलाई आज प्लेटफर्ममा पाएको हुनाले म एकदम खुसी छु, होइन? अनि के अरे चाहिँ आज चाहिँ हामी सेसन यतिमै एन्ड गरौँ, होइन? सेसन म यहाँ एन्ड गर्दैछु। यहाँलाई चाहिँ शुभकामना छ। अब एउटा चाहिँ आउँदो समयको लागि म शुभकामना दिँदै सेसन यहाँ एन्ड गर्दैछु। यहाँबाट चाहिँ सेफ रहनु होला र सुरक्षित रहनु होला, र केही क्वेसन छ यहाँहरूले जतिखेर पनि चाहिँ सोध्न सक्नुहुन्छ। हाम्रो प्रकाशजी आउनुभयो जस्तो छ। प्रकाशजी सर। हजुर, यहाँको अलिक कनेक्सन लुज भयो जस्तो छ। यहाँको केही प्रश्न अथवा अन्तिममा केही भन्न चाहनुहुन्छ? छैन सर, खुसी लाग्यो सर, होइन? हजुर, यो ट्रेनिङमा म 3 महिनाको लागि जोइन हुन्छु। म त अफिसतिरबाटै हो, यो अफिसकै लागि हो, होइन? मेरो करियर डेभलप भएपछि अफिसको हो, यो सबै अफिसकै खर्चमै हुने हो है। अब म कुरा गर्छु, म कन्फर्मै गरिदिनुहोस् सर है मेरो। ए ल, हुन्छ, धन्यवाद। अब एउटा हाम्रो एडमिसन गरिहाल्नु भयो हाम्रो प्रकाशजीले, धन्यवाद। अनि यहाँलाई जे होस् हामी डेलिभर गरेर दिन्छौँ, यति चाहिँ याद राख्नुहोस्। निखिल मल्टी सर्भिस लास्ट 14 इयर्सदेखि काम गरिरहेको छ, जेट किङ 73 इयर्सदेखि काम गरिरहेको छ। तपाईँलाई चाहिँ हामी चाहिएको चिज जसलाई तपाईँले प्रयोग गरेर आफूलाई प्रुभ गर्नुहुन्छ, आफू संस्थालाई अगाडि लैजान सक्नुहुन्छ, त्यो चाहिँ हामी तपाईँलाई दिन्छौँ भनेर म अगाडि सबैजनाको अगाडि नै म प्रमिस गरिरहेको छु। पाउनुहुन्छ र म तपाईँको सिट बुक गरिदिएँ प्रकाश सर। अनि मेरो नम्बर हजुरसँग छ, हामी अरू कुरा पनि गरौँला। हुन्छ सर, हुन्छ। हस् त, म सेसन आज यहीँ एन्ड गरेँ। अनि अर्को हामी सेसनहरू पनि गर्दैछौँ, त्यसको विषयमा पनि जानकारी दिन्छु। त्यसमा पनि आज टुल्स चाहिँ मैले सिकाउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु, किन टाइम अलिक भइसक्यो। म कुनै दिन यहाँलाई त्यो टेक्निकल प्रेजेन्टेसनहरू पनि हुन्छ, टेक्निकल प्रेजेन्टेसनमा आएर बस्न पनि सक्नुहुन्छ, जहाँ हामीले अरू चिजहरू टेक्निकल पार्ट मात्रै गर्छौँ। डेमोन्स्ट्रेसन पार्ट यो के अरे यो पार्ट चाहिँ गर्दिनँ, के अरे टेक्निकल पार्ट मात्रै गर्छु। त्यसको विषयमा जानकारी यहाँ प्रकाशलाई पनि म दिनेछु, हुन? हेलो, ल, होस् त, आज म यतिकोमा चाहिँ सेसन एन्ड गरेँ। हजुर प्रकाशजी, धन्यवाद। हस् त, धन्यवाद।
बाबु एन्ड गरिदिनु